ईसेवा प्रेजेंट्स कॉमेडी चैंपियन स्पॉन्सर्ड बाय मिस्त्री समाधान हरेक खराइसी समस्या को एसोसिएट स्पॉन्सर नाट नेपाल्स फर्स्ट एविएशन एकेडमी फॉर एयरलाइन स्टडीज एजुकेशन पार्टनर एक्सपर्ट एजुकेशन एंड वीजा सर्विसेज रिलाय ऑन एक्सपर्ट डाइजेस्टिव पार्टनर डाबर चटकोला ऑफिशियल बैंकिंग पार्टनर सिद्धार्थ बैंक संबंध सदैव भरिलाय ऑफिशियल इंश्योरेंस पार्टनर ज्योति लाइफ सदैव तपाईको साथ पब्लिसिटी पार्टनर VSR मूवीज डिजिटल पार्टनर बुढ़ा सुब्बा डिजिटल मेकअप पार्टनर डीवान यूनिसेक्स सलून वार्ड्रोब पार्टनर श्रीराज टेलर्स स्ट्रीमिंग पार्टनर वीडियो पसल ऑफिशियल फाइनेंस पार्टनर मंजुश्री फाइनेंस रेमिटेंस पार्टनर एक्सप्रेस सेवा ऑस्ट्रेलिया फूड पार्टनर नेबिको बिस्किट्स सेल्फी पार्टनर वीवो S1 प्रो अपग्रेड योर स्टाइल सीमेंट पार्टनर तानसेन सीमेंट स्किन केयर पार्टनर जॉय पपाया सन मार्केटेड बाय वेलकम एडवर्टाइजिंग टेक्निकल कोलैबोरेशन सनबी रेडियो पार्टनर रेडियो ऑडियो सोशल मीडिया पार्टनर मीम नेपाल वर्ल्ड टूर मैनेज्ड बाय डेस्टिनेशन फाउंडेशन एंड वीजा सर्विसेज सिडनी वर्ल्ड टूर स्पॉन्सर्ड बाय रेस्ट रियल एस्टेट सिडनी गेट रेडी फॉर वर्ल्ड टूर विद कॉमेडी चैंपियन फ्रॉम 11th of April 2020 इन सिडनी बेस्ट वे टु चेयर अप युर सेल्फ इज टु चेयर अदर्स आफूलाई खुसी राख्ने सर्वोत्तम उपाय भनेको आफ्नाहरूलाई खुसी राख्नु नै हो र हाम्रो सबैभन्दा नजिकको सबैभन्दा आफ्नो मान्छे भनेको त हाम्रो दर्शक नै हुनुहुन्छ त्यसैले यहाँहरूलाई हँसाउन अनि यहाँहरू सँगसँगै हाँस्नको लागि हामी लिएर आएका छौँ देशकै पहिलो कमेडी रियालिटी सो लेडिज एन्ड जेन्टलमेन वेलकम टु ईसेवा प्रेजेन्ट्स कमेडी च्याम्पियन वेल सदाजै आजको कार्यक्रमको सुरुवात पनि हामी हाम्रो स्पोन्सर्सहरूलाई आभार प्रकट गरेर गर्न चाहन्छौँ हाम्रो ब्युटी पार्टनर दिवान युनिसेक्स हेयर एन्ड ब्युटी सलुन वाटर पार्टनर श्रीराज टेलर हाम्रो सिमेन्ट पार्टनर हो तानसेन सिमेन्ट हाम्रो सेल्फी पार्टनर विभो S1 प्रो आवर वर्ल्ड टुर इज म्यानेज बाई डेस्टिनेसन फाउन्डेसन एजुकेसन एन्ड भिजा सर्भिसेस एन्ड इज स्पोन्सर्ड बाई रेस्ट रियल स्टेट सिडनी र हाम्रो वर्ल्ड टुरको सुरुवात यही आउने अप्रेल 11 तारिकबाट अस्ट्रेलियाको सिडनीबाट हुँदैछ सी यु गाइस हाम्रो एजुकेसन पार्टनर एक्सपर्ट एजुकेसनले फेब्रुअरीको अन्त्यसम्म विभिन्न स्कलरसिपहरू उपलब्ध गराइरहेको छ यदि यहाँहरू अस्ट्रेलिया पढ्न जाने सोचिरहनु भएको छ भने एक्सपर्ट एजुकेसनको नजिकैको अफिस गएर भिजिट गर्नुहोला डोन्ट मिस इट गाइज इट्स अ गोल्डन अपर्च्युनिटी अफिसियल ब्याङ्किङ पार्टनर सिद्धार्थ ब्याङ्क फाइनान्स पार्टनर मञ्जुश्री फाइनान्स रेमिटेन्स पार्टनर एक्सप्रेस सेवा अस्ट्रेलिया स्किन केयर पार्टनर जोय पपाया सन स्ट्रिमिङ पार्टनर भिडियो पसल हाम्रो डाइजेस्टिभ पार्टनर डाबर चटकोला आवर फुड पार्टनर इज नेभिको बिस्किट्स आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ सबैभन्दा पहिले हाम्रो प्यानल अफ जजेसलाई स्वागत गरेर लामो समयसम्म टेलिश्रृङ्खला हिजो आजका कुरा मार्फत लाखौँ दर्शकको मन जित्न सफल थुप्रै स्टार कमेडियनहरूका गुरु अनि कलाकारिताभन्दा अलि माथि उठेर प्रोडक्सन र डिरेक्सन मार्फत हरेक पिँढीका दर्शक र कलाकारलाई जोड्न सफल लेट्स वेलकम अनरेबल सन्तोष पन्त सर एकजना यस्ता कलाकार जसले आफ्नो कलाको सरलता मार्फत हास्य व्यङ्ग्यलाई दर्शकको मुहारसम्म मात्र होइन मन र मस्तिष्कमा पनि पुर्याउन सफल हुनुहुन्छ आउनुहोस् जोरदार तालीले स्वागत गरौँ करोडौँका दक्ष हास्य कलाकार मनोज गजुरेललाई The national award-winning actress and outspoken feminist and someone I love because be it be the kind of films she does or daring statements she makes or the decision about the big fat wedding, Meenu Richudi, why isn't Vichy Richa Sarma? Hello.
समय यता आफ्नो रोचक कमेन्टले दर्शकको मन जित्न सफल, हेर्दा चाहिँ खासै के गर्नु होला र जस्तो देखिने, तर जे गर्नुहुन्छ उहाँ गजब गर्नुहुन्छ। लेट्स वेलकम द हिट मुभी मेकिङ डाइरेक्टर प्रदीप भट्टराई। वेल, हामीलाई थाहा छ आजको श्रृङ्खलामा यहाँहरूको सबैभन्दा ठुलो खुल्दुली भनेको कमेडी च्याम्पियन सिजन वनका फाइनालिस्टहरू को को हुन् त भनेर। अब यहाँहरूको खुल्दुलीलाई हामी धेरै बेर जारी राख्न चाहँदैनौँ। कमेडी च्याम्पियन सिजन वनको पहिलो फाइनालिस्ट हुनुहुन्छ, गत हप्ता पर्फर्मर अफ द राउन्ड बनेर कमेडी च्याम्पियन सिजन वनको पहिलो फाइनालिस्ट बन्न सफल हुनुभएको, लेट्स वेलकम द लजिकल कमेडियन अफ कमेडी च्याम्पियन सिजन वन, हिमेश पन्त। हिमेश पन्त, कङ्ग्रेचुलेसन। यो हप्ता त ढुकढुकी भएन होला है तपाईँलाई, ढुक्कै म त पुगिसकेँ फाइनलमा भने जस्तो भयो एकदमै। सो हाउ इज इट गोइङ, कस्तो लागिरहेछ फाइनली यो सबै यति लामो यात्रा तय गरेर सिजन वानको फाइनलिस्ट बन्नुभयो? अब त एकदमै खुसी लागिरहेछ। म चाहिँ यो हप्ता 7 दिन मात्रै 8 दिन सुतेँ होला होइन, खुसीले, नत्र निन्द्रा लाग्ने थिएन पहिला, यो हप्ता त आनन्दले सुत्यो। So how prepared are you? अब त यो फाइनल अन्तिम खुड्किला हो यहाँहरूको लागि पनि। एकदमै प्रिपेयर्ड नै छु, लेट्स सी। वेल, वी कान्ट वेट यहाँको प्रस्तुति हेर्नको लागि। फर नाउ आई वुड लाइक टु रिक्वेस्ट यु टु मेक युर सेल्फ कम्फर्टेबल प्लिज, एन्ड कङ्ग्रेचुलेसन अगेन। वेल, हिमेश पन्तको बारेमा त यहाँहरूले गत हप्ता नै जानकारी पाइसक्नु भएको थियो, अब रह्यो दुईजना फाइनालिस्टहरू को को होला त भनेर। त्यति सजिलै कहाँ भन्छु, एकछिन प्रतीक्षा गर्नुहोस् किनकि प्रतीक्षाको फल मिठो हुन्छ। सुनेको सुनेको जस्तो लाग्यो यो त। Ladies and gentlemen, please put your hands together for Rama Thapaliya ji. हजुर, आज यहाँ हाम्रो कमेडी च्याम्पियनको मञ्चमा म मेरो बुढालाई खोज्दा खोज्दा हैरान भइसकेँ कि बुवा हजुर अगाडि नै आउनु पर्ने भयो। हिजोको कुराको सुटिङ सकेर बल्ल बल्ल भागु भनेको यहाँ पनि पछि लाएर छोड्ने भएन है। यसो अलि राम्रो राम्रोलाई हेरौँ भनेको यहाँ फेरि पछि लागेर राखिदिनु। राम्रो राम्रो केटीलाई हेर्ने भएर त यहाँ आइपुग्नु भएछ त, सधैँ मलाई सँगै लिएर हिँड्नुहुन्थ्यो, आज खुसुकै एक्लै आउनु भएछ। एकपटक जोरदार ताली यो जोडीको, अनस्क्रिन जोडीको लागि। हामीले साँच्चै नै मिस गरिरहेको जोडी हो। एन्ड द गुड न्युज इज, यहाँहरूले लामो समयदेखि टेलिश्रृङ्खलाको रूपमा मन पराउनु भएको हिजो आजको कुरा अब चलचित्रको रूपमा ठुलो पर्दामा आउँदैछ। यही वैशाख 12 गते प्रदर्शनमा आउन लागेको छ चलचित्र। सबै काम चाहिँ छोरालाई जिम्मा लाएर आफू बेपत्ता बुढा खोज्दा खोज्दा है। अरे अब बुढा कहाँ गए भनेर खोज्दै खोज्दै हिँड्छु त, कमेडी च्याम्पियनमा आएर बस्नुभएको रहेछ। फेरि सधैँ मलाई लिएर हिँड्ने मान्छे आज चाहिँ एक्लै आउनु भएको है। आज एक्लै आएन, कति कान्छीलाई मात्र दिनु, जेठीलाई पनि साथ लिएर आएको छु। एउटा त आज हाम्रो गीत रिलिज भएको है, दोस्रो कुरा के भनेदेखि अब छोराको बिहा गर्ने बेला भयो। अब यति राम्रै केटी यहाँ हुँदा हुँदै त्यो माथि सधैँ बुवा हजुर भनेर पछि लाग्यो केटीलाई, सरकको टिको लाएर छोरा र बुहारी भित्र्याउन नसक्ने कस्तो बुढो होला त। मैले टिको लाएर भएन, लाउनु पर्ने छोरोले, छोरोले मन पराउनु पर्यो नि त, छोरोले मन पराएर यसै ल्याउँदा त बुढाले गाली गर्ने नि त बाबु। तिमीले लिएर जाऊ, जाऊ घर लिएर। त्यही भएर म आज आएको नि त,
अब खै मेरो छोरो खै ए साकर बाबु खै साकर बाबुलाई बोलाऊ बा ल गएर बोला बोलाउँछ मलाई मुवा भन्ने वा बुवा हजुर भन्ने अरे आफ्नो बुढालाई बोलाउनु परेन त हजुर सुन्नुहोस् न भित्रै आए हुन्छ नि होइन यो कमेडी च्याम्पियनमा माला छैन एउटा माला किन नि फेरि अब केटा छँदैछ केटी छँदैछ अब केटाले केटीलाई केटी माला लगाइदियो बाबु अनि यो मालाको हालत पनि किन यस्तो नि फेरि होइन अब यो हतार हतारले मैले किनेर ल्याएको नि त टाइमै भएन अब के गर्नु अनि सुन्छु न यो त भाइटिका गर्ने माला हो त अब भाइटिका होइन यो त अब बिहा गर्ने टिकाको माला हो है अब जे भयो नि माला आइपुग्यो नि त आइपुगेन अब त माला तिमीले उसलाई माला लगाइदेऊ उसले उसलाई माला लगाइदेऊ सकि त कस्तो बेला परेछ भने माई मम इज हियर टु मम्मी रमा दिजु रमा दिजु सम्दिनी पनि यही हुनुहुन्छ आज मम्मी मम्मी लगाइदिऊ त माला घरमै आउनुपर्छ होइन मम्मी होइन आजकलको जमानामा फुत्त भगाएर लाने चलन छ अझ मैले त यत्रो समाजको अगाडि माला लगाइदिनु भनेको छ के फरक पऱ्यो र Well, I mean, Chalchitra, hizo aajako kura ma pani, we are partners, so I don't mind if you're ready for it. Sakar. Huncha, aba, yeah? Sakar. Aba, Sakar gardeu. Aba, etro stage ma aera, agadi mala aisake chha, side ma, eti ramri, mua hajur, plus eti ramri, eti side ma. Eta mom pani aunu bhayo chha re, mero mom pani yahi varipari hoichincha, papa yahi hoichincha, aba etro thulo mauka kina gumau. Hamro सौभाग्यवती हुनु फ्यामिली पिक्चर त बन्छ हिजो आजको कुराको टिम सम्पूर्ण दिव्य देव अनुष्का प्लिज सबैजना टिम मामु हजुर पनि आइसक्यो प्लिज रिचु दिदी सर सन्तोष सर सिनेमेटोग्राफर रवि सामी दाई हुनुहुन्छ हिजो आजको कुरा टिम त यो भयो तर यसमा रिमाको मामु चाहिँ एकदम छुट्याउँदैन आन्टी प्लिज एकछिन हजुर पनि एउटा फ्यामिली फोटोको लागि प्लिज आइदिनु पर्यो रमाइलो भयो एकैछिन दिव्यदेव अनुष्का सबै मामु सबैजना हुनुहुन्छ सो दिस इज द टिम मेरो मम्मी बाहेक होइन हिजो आजको हाम्रो चलचित्र हिजो आज द मुभी त्यो नछुटाउनु चलचित्र यही वैशाख 12 गते रिलिज हुँदैछ र चलचित्रको बारेमा अझ विस्तृतमा प्रकाश पारिदिनु हुनका लागि म मेरो उहाँलाई द डिरेक्टर अफ द फिल्म साकार पन्त प्लिज अहिले हाम्रो समाजमा जे चलिरहेको छ हाम्रो घरमा जे चलिरहेको छ हाम्रो छिमेकी घरमा जे चलिरहेको छ हाम्रो समाजमा जे भइरहेको छ त्यो यथार्थ कुरालाई चाहिँ हामीले हाम्रो मुभीमा प्रस्तुत गर्न खोजेका छौँ यो एउटा सोसियल ड्रामा हो र यसमा कमेडी जनरमा हामीले बनाएका छौँ र भरपूर कमेडी एलिमेन्ट्सहरू पनि राखेका छौँ तर यो कमेडी फिल्म मात्र भनेर चाहिँ नसोच्नु होला यो चाहिँ एउटा सोसियल ड्रामामा बनेको एउटा फिल्म हो है हामी चाहिँ वैशाख 12 गते अब आउने वैशाख 12 गते यहाँहरूलाई चाहिँ हिजो आजको कुरा द मुभी हलमा लिएर आउँदैछौँ आशा छ यहाँहरू आइदिनुहुन्छ र हामीलाई साथ दिनुहुन्छ होला धन्यवाद र साथै आज अर्थात् सोमबारबाट चलचित्रको टाइटल ट्र्याक पनि रिलिज भएको छ हेरेर हामीलाई फिडब्याकहरू पनि दिनुहोला अनि
टेलिश्रृङ्खला हिजो आजको सुरुवाती कालदेखि नै त्यसको परिकल्पना गर्ने सन्तोष सरलाई आज हामीले केही बोल्न त लाउनु नै पर्छ. रमादीज्यू प्लिज सर, फाइनल्ली चलचित्रको रूपमा सर यतै बिचमै आउन एकैछिनलाई, अब अन स्क्रिन जोडीसँगै माइन्ड नगर है. यो हामीले सबभन्दा पहिला सुरुवात गर्दाखेरि हिजो आज कुरा आज भोलिका कुरा नामले चिनिन्थ्यो. त्यो चाहिँ हाम्रो 15 दिनको 1 तारिक नेपाल टेलिभिजनबाट हामीले प्रसारण गर्थ्यौँ. पछि गएर हामीले 17 भाग गरिसकेपछि तत्कालीन महाराधिरा सरकार वीरेन्द्र वीर विक्रम सादेव सरकारबाट चाहिँ किन यसलाई विक्ली नबनाउने भनेर हुकुम भयो. त्यसपछि अनि हामीले एकै हप्तामा हामीले देखायौँ र 11 वर्ष 565 भाग नेपाल टेलिभिजनबाट हामीले देखाउन सफल भयौँ. र त्यो 565 भागमा झन्डै 500 एपिसोड त उहाँसँगै मैले जोडी भएर खेलेको छु रमाजीसँग. र आजको दिनमा पनि रमाजीले हाम्रो पुराना कलाकार निरञ्जन अर्यालजी, उहाँ मेरो मामा ससुरा हो, त्यो बेलामा साकार पन्त सानो थियो, उसले त बच्चैदेखि त्यो डाइरेक्सन हेर्दै हुर्केको. अब आज आएर चाहिँ यो हिजो आज कुराको फिल्म निर्देशन चाहिँ साकार पन्तले गर्दैछ र योभन्दा मलाई गौरवको कुरो के हुन्छ. अब मलाई यति खुसी लागेको छ कि मेरो जिम्मेवारी मेरो छोरोको काँधमा दाइदिएको छु. थ्याङ्क यू. वेल, यो खेलटा र रमाइलोपछि कमेडी च्याम्पियन सिजन 1 को फिनालिस्टहरू को को हुनुभयो भनेर यहाँहरूलाई जानकारी त हामी क्रमबद्ध रूपमा गराउनेछौँ. अहिलेलाई भने पालो भएको छ आजको हाम्रो गेस्ट पर्फर्मरलाई मञ्चमा निम्त्याउने आजको कार्यक्रमको सुरुवात गर्नको लागि. यहाँहरूले सिस्नोपानी नेपालको बारेमा सुन्नुभएको छ छाइ. विगत 31 वर्षदेखि हाँसे बिङ्गेको प्रवर्धन सम्वर्धनमा सक्रिय रूपमा क्रियाशील रहेको संस्था हो सिस्नोपानी चाहिँ. र आज हाम्रो कार्यक्रममा ओपनिङ पर्फर्मरको रूपमा जो आउँदै हुनुहुन्छ उहाँ सोही संस्थाको अध्यक्ष पनि हुनुहुन्छ. आउनुहोस् जोरदार तालीले स्वागत गरौँ लक्ष्मण गामनागेज्यूलाई. कमेडी च्याम्पियनको यो कार्यक्रममा उपस्थित हुन पाएर सिस्नोपानी नेपाल सिँगै परिवार नै अत्यन्त खुसी भएको छ. म यहाँहरूलाई केही रमाइला कविताहरू सुनाउँछु. यो कविताको शीर्षक मेरा बा. कुरा काट्न त कहाँ मिल्छ र आफ्नै बाको भन्नुहुन्छ 13 भन्दा बढी 50 भोटा फटाएको. स्कुल सकेर कलेज गइसकेँ तैपनि बा मलाई बालकै ठान्नुहुन्छ. बेला बेलै हातमा समातेर आफूतिरै तान्नुहुन्छ. सम्झाइरहनुहुन्छ मलाई घरिघरि, कथा सुनाइरहनुहुन्छ मलाई थरी थरी. बच्चै हुँदा हामी यस्ता थियौँ भन्नुहुन्छ. 13 उमेरमा हामी उस्ता थियौँ भन्नुहुन्छ. बिहानभरि घाँस काटेर स्कुल जानुहुन्थ्यो अरे बा. बिहानभरि घाँस काटेर स्कुल जानुहुन्थ्यो अरे बा. टिफिनका नाममा ठेट्ना मकै मात्र खानुहुन्थ्यो अरे बा. बाँदर खेद्नुहुन्थ्यो अरे, हलो जोत्नुहुन्थ्यो अरे, हातैले गोबर मुछेर खलो पोत्नुहुन्थ्यो अरे. घिन पनि नलागेको भैँसीका डडलामा बसेर चराउनुहुन्थ्यो अरे. कत्रो आँट कत्रो आँट आमाले लुकाएका कनिका बेचेर दार्जिलिङतिर हराउनुहुन्थ्यो अरे. यी रमाइला कुरा कथा हुन् कि व्यथा हुन् बाका? यी रमाइला कुरा कथा हुन् कि व्यथा हुन् बाका? म छुट्याउन सक्दिनँ यी कथाबाट मैले सिक्नुपर्ने पाठ के हो म खुट्याउन सक्दिनँ. तर पनि साथी हो, तर पनि साथी हो. बा भनेको बा नै हो. बालाई हामीले मान्नै पर्छ. बाको कदर गर्न सबैले जान्नै पर्छ. धेरै सङ्घर्ष गरेको अरे बाले मलाई हुर्काउन बढाउन. धेरै सङ्घर्ष गरेको अरे बाले मलाई हुर्काउन बढाउन. यो सहरमा अड्याउन लेखाउन पढाउन. त्यही भएर होला, त्यही भएर होला बिहान बेलुकै बा मलाई अघि बढ भन्नुहुन्छ. सास भोलि पर्सि फेर्नु, अहिले पढ भन्नुहुन्छ. कलेज जाने छोरालाई आज स्कुल जाँदैनस् भन्नुहुन्छ. दिनको 3 पटक तैँले गरी खाँदैनस् भन्नुहुन्छ.
नपढेको बेला पढिस भन्नुहुन्छ, पढेँ भन्छु पत्याउनुहुन्छ। नपढेको बेला पढिस भन्नुहुन्छ, पढेँ भन्छु पत्याउनुहुन्छ। बेसरी पढेको बेला पढ्दैछस् भन्नुहुन्छ, पढ्दैछु भन्छु पत्याउनुहुन्न। बेलुका दसैँ बजे आधा रात भयो सुत भन्नुहुन्छ, बेलुका दसैँ बजे आधा रात भयो सुत भन्नुहुन्छ। बिहान पाँचै बजे सात बजिसक्यो उठ भन्नुहुन्छ। मैले दिनको दुई चार घन्टा गेम खेल्दा बा निकै रिसाउनुहुन्छ, आफू चाहिँ निन्द्रामा मात्रै फेसबुक बिसाउनुहुन्छ। छोरालाई होमवर्क एउटा सघाउने होइन, छोरालाई होमवर्क एउटा सघाउने होइन, इन्जिनियर बन भन्नुहुन्छ। बायोलोजी विषय सम्झिँदै आफूलाई ज्वरो आउँछ, डाक्टर बन भन्नुहुन्छ। बन भन्दैमा बन्ने भए, बन भन्दैमा बन्ने भए बा किन वैज्ञानिक नबनेको भनेर सोधौँ कि भन्छु, बा किन वैज्ञानिक नबनेको भनेर सोधौँ कि भन्छु सोद्दिनँ, बा किन करोडपति नबनेको भनेर सोधौँ कि भन्छु सोद्दिनँ। धेरै सोधखोज गर्दा मुखमुखै लागेको बात लाग्न सक्छ, धेरै सोधखोज गर्दा मुखमुखै लागेको बात लाग्न सक्छ, अर्थी उपदेश र गुनासाको खात लाग्न सक्छ। बात लागे पनि लागोस्, बात लागे पनि लागोस्, एउटा प्रश्न अवश्य सोध्नु छ। बा भन्नुहुन्छ, बा भन्नुहुन्छ ठुलो भएपछि बाबुआमाको हेरचाह गर्नुपर्छ, उसो भए मेरा बा कहिले ठुलो हुनुहुन्छ? 90 वर्ष कटेका बाआमालाई हेरचाह गर्न बा कहिले गाउँ जानुहुन्छ? तर जे भए पनि साथी हो, तर जे भए पनि साथी हो, बाको एउटा बानी चाहिँ मलाई ताज्जुब लाग्छ। मैले परीक्षामा थोरै राम्रो गर्दा बा किन मात्तिनुहुन्छ, म अलिकति बिरामी हुँदा बा किन आत्तिनुहुन्छ, म घर नफर्कुन्जेल बा किन बाटोतिरै फर्किरहनुहुन्छ, मैले खाना नखाउन्जेल बा किन पर्खिरहनुहुन्छ, मैले घुर्की लगाएर घर छाडेर जान्छु भन्दा बा किन रुनुहुन्छ, मैले नुहाएर छाडेका लुगा बा किन धुनुहुन्छ। यस्ता कुरा सम्झेपछि साथी हो, यस्ता कुरा सम्झेपछि साथी हो, थाहा भयो बाका बारेमा कुरा काटेर कविता लेख्नु मूर्खता हो, यस्तो कविता सुन्नु र मन पराउनु झन् महामूर्खता हो। त्यसैले अबदेखि यस्ता कविता नलेख्ने वाचा गर्छु र यो कविता पनि अहिल्यै फिर्ता गर्छु, धन्यवाद। अर्को एउटा कविता छ, अब घरबाट बाहिर जाउँ, देशको कविता। अहिले एकदमै खाने सिजन छ, त्यसैले म एउटा कविता सुनाउँछु। खाउँ साथी हो खाउँ, खाउँ साथी हो खाउँ, मेरो कविताको शीर्षक हो। खाउँ साथी हो खाउँ, यो देशलाई पिसेर धुलो पारेर खाउँ, ऐन नियमको आँखामा फुलो पारेर खाउँ, हाम्रो सकेसम्म ठुलो पारेर खाउँ। खाउँ साथी हो खाउँ, कानुनमा दुलै दुलो पारेर खाउँ। सात पुस्तालाई मात्र होइन, सात पुस्तालाई मात्र होइन, 17 पुस्तालाई पुग्ने गरी खाउँ, खाँदा खाँदा आफ्नै पखालामा आफै डुब्ने गरी खाउँ। नङ्ग्र्याएर दारेर निचोरेर खाउँ, भुत्ल्याएर रेटेर चिथोरेर खाउँ, सुतेर खाउँ बसेर खाउँ, खाउँ साथी हो खाउँ, नालीमै घुँडा धसेर खाउँ। क्रान्तिकारी मजेत्रोमा लुटपुटिएर खाउँ, क्रान्तिकारी मजेत्रोमा लुटपुटिएर खाउँ, गेरु वस्त्रमा गुटपुटिएर खाउँ, दौरामा ढुकुटी लुकाएर खाउँ, लगौटीमा सुकुटी सुकाएर खाउँ। हिसाब हिना मिना गरेर खाउँ, हिसाब हिना मिना गरेर खाउँ, लिना दिना मिना गरेर खाउँ, नगरिदिनुपर्ने गरिदिएर खाउँ, गरिदिनुपर्ने नगरिदिएर खाउँ। खाने खाडलहरू खनी खनी खाउँ, खानु हुँदैन
भनी भनी खाऊँ खानु हुँदैन भनी भनी खाऊँ प्रश्न र प्रमाणहरूका मुख सिलाएर खाऊँ खाऊँ साथीहरू खाऊँ शौचालयदेखि न्यायालयसम्म सेट मिलाएर खाऊँ खबरदार खबरदार हजार लाख खाएर कुख्याति नकमाऊ खबरदार हजार लाख खाएर कुख्याति नकमाऊ करोड अरब खाएर मान बढाऊ समातिए पनि बदनाम नहुने गरी खाऊ थुनिए पनि नाम चल्ने गरी खाऊ हाक्का हाकी खाऊ हाक्का हाकी खाऊ भक्का भक्की खाऊ डन्डा घुमाएर खाऊ झन्डा हल्लाएर खाऊ बालुवाटारमा ढुकेर खाऊ सानेपामा लुकेर खाऊ बालुवाटारमा ढुकेर खाऊ सानेपामा लुकेर खाऊ गोकर्णलाई दारेर खाऊ टुडी खेललाई तारेर खाऊ घाटदेखि खाँदै खाँदै आर्यघाटसम्म खाऊँ खाऊँ साथीओ खाऊँ यो देशलाई अगस्तीहरूको बस्ती बनाएर जाऊँ खाऊँ साथीओ खाऊँ अर्को एउटा कविता सुनाउँछु मुला कविता आलुको भाउ सुनेर फन्किनु पर्दैन प्रिय मैले मेरै प्रियलाई सम्बोधन गरेको हो आलुको भाउ सुनेर फन्किनु पर्दैन प्रिय दालको दाम सुनेर रन्किनु पर्दैन सहर पस्ने तिम्रै रहर हो जहर पिउने तिम्रै इच्छा हो म त के हुँ र म त के हुँ र मात्र तिम्रो छाया मन्त्री तिम्रो भुँडी भरिए म अगाउने हो तिमी नाङ्गिए न म लजाउने हो डाडु नउठाऊ प्रिय डाडु नउठाऊ प्रिय कुच्चो नचलाऊ बरु आऊ भात बसाऊ छर छिमेकीलाई छकाऊ छोराछोरीलाई फकाऊ अहिले आलु र मुला पकाऊ भरे मुला र आलु पकाऊ दसैँ आउन लागेको छ दसैँ आउन लागेको छ भाउ बेसा जागेको छ सारी भन्थ्यौ यसपटक पारी किनिराखौँ आगौँ सारी किनौँला यो वर्ष इन्जार किनिराखौँ परागौँ सुराल किनौँला सुनको भाउ सुन्दै बेहो सोयला जस्तो हुन्छ प्रिय सकेसम्म फुली नसके पनि कानै गुजी कोट्याउने कनकर्नु धरो धर्म किनिदिउँला सकेसम्म फुली नसके पनि कानै गुजी कोट्याउने कनकर्नु धरो धर्म किनिदिउँला समृद्ध नेपाल बनेछ बाई चान्स कुनै दिन भने समृद्ध नेपाल बनेछ बाई चान्स कुनै दिन भने छोरीलाई पनि ब्युटी पार्लर अवश्य पठाउँला देशले विकासको गति समात्नै लागेको बेला अनुहारमा कालो झन्डा नदेखाऊ प्रिय स्टोभ हल्लाऊ सिलिन्डर ढकढक्याऊ अहिले आलु र मुला पकाऊ भरे मुला र आलु पकाऊ तिमीहरूलाई मात्रै कति हेर्नु मैले खाली तिमीहरूलाई मात्रै कति हेर्नु मैले खाली आफूलाई पनि एउटा चस्मा किन्नु छ यसपालि यस्तो तिलस्मी चस्मा कि लगाएर हेर्दा चोकमा थुप्रिएको आँचीलाई गोबर देखियोस् गोबरलाई गुँत पाक देखियोस् उस बेलाको कुरै अर्को थियो उस बेलाको कुरै अर्को थियो प्रेममा नुन पुरै चर्को थियो तिमी मलाई मेरो राजा भन्थ्यौ म पनि होला तानी भन्थेँ तिमी मलाई मेरो राजा भन्थ्यौ म पनि होला तानी भन्थेँ लहै लहैमा मैले पनि कहिले हृदयकी रानी भने होला कहिले आकाशकी जुन कहिले पाउजुको कुरा गरेँ होला कहिले कानको सुन तिमीले मेरो खुइलिएको तालुलाई कति राम्रो छिप्पिएको आलु जस्तो भनेर प्रशंसा गर्दा तिमीले मेरो खुइलिएको तालुलाई कति राम्रो छिप्पिएको आलु जस्तो भनेर प्रशंसा गर्दा मैले पनि तिम्रो गालाको पोतोलाई कति राम्रो बादलको सोतो जस्तो भनेर खोपेँ होला प्रिय प्रिय वैंशको उन्माद र नेताको आश्वासन वैंशको उन्माद र नेताको आश्वासन जडियाको अङ्ग्रेजी र बौलाको भाषण
त्यही सम्झिदेऊ प्रिय एकै ठानिदेऊ मलाई माफ गरिदेऊ लौ न भोक लाग्यो घरभित्र आऊ मिट मसला हालेर मुलालाई मासु बनाऊ मलाई उल्लु बनाऊ र थप्पडी मारेर रमाऊ अहिले आलु र मुला पकाऊ भरे मुला र आलु पकाऊ अहिले आलु र विगनहरूलाई त कायदाको कविता सुनाउनु भयो सर यहाँले सर्वप्रथम त यहाँले यति लामो समयसम्म नेपाली हास्य व्यङ्गको संवर्धन प्रवर्धनमा जुन योगदान पुर्याउनु भएको छ त्यसको लागि बेजोड तालीले एकचोटि अभिवादन र नमन गरौँ उहाँलाई यहाँको अनुभव लामो छ हाम्रो च्याम्पियनको यात्रा चाहिँ भर्खर सुरु गर्दै हुनुहुन्छ हाम्रो कमेडियनहरू हेर्न भ्याउनु भएको छ दुई तिनवटा भन्दा बाहेकका सबै एपिसोडहरू मैले टेलिभिजनमै हेरेको छु युट्युबमा पनि होइन टेलिभिजनबाटै हेरेको छु हुन त उहाँहरू अब सफलतातर्फ अगाडि बढ्दै हुनुहुन्छ यहाँको यति लामो समयको अनुभवमा चाहिँ केही सुझाव दिन चाहनुहुन्छ के कस्ता चुनौतीहरू उहाँहरूले फेस गर्नुपर्छ यहाँबाट बाहिरिएपछि एज अ प्रोफेसनल कमेडियनको रूपमा अगाडि बढ्नु हजुर पहिलो कुरा त हास्य व्यङ्ग्य भन्ने विषय नै एउटा चुनौतीपूर्ण विषय हो यो त्यति एक त यो हास्य व्यङ्ग्य उत्पादन गर्न पनि सजिलो छैन उत्पादन गरिसके पछाडि पनि यो चुनौतीपूर्ण हो होइन यसका धेरै अनुभवहरू हामीले बटुलेका छौँ र यो धेरै लामो यात्रा पनि हो म एउटा उदाहरणको लागि भन्न चाहन्छु जस्तो कि यहाँ अगाडि हाम्रो सन्तोष दाई हुनुहुन्छ मनोज गजरेल हुनुहुन्छ होइन त्यसै गरी अब मदन कृष्ण हरिवंशहरूदेखि लिएर हास्य व्यङ्ग्यका ठुल्ठुला हस्तीहरू हुनुहुन्छ उहाँहरूले धेरै लामो सङ्घर्ष गरेर 15, 20, 25, 30 वर्षसम्म सङ्घर्ष गरेर त्यो ठाउँमा आइपुग्नु भएको हो जो अहिले हाम्रो यो कमेडी च्याम्पियन सुरु भयो एउटा अत्यन्त राम्रो प्लेटफर्म भयो यो प्लेटफर्ममा जो हाम्रो नयाँ पुस्ता भाइहरू बहिनीहरू आइराख्नु भएको छ उहाँहरूको लागि यो धेरै राम्रो मौका भयो कि उहाँहरू अत्यन्त छोटो समयमै एक प्रकारले स्थापित जस्तो भइसक्नुभयो यो उहाँहरूको लागि एउटा सुवर्ण मौका हो र यो जुन स्तरमा उहाँहरू आइपुग्नु भएको छ त्यो स्तरलाई उहाँहरूले कायम गर्ने र यसलाई अझ राम्रो बनाउँदै अगाडि लानका लागि म उहाँहरूलाई एकदमै शुभकामना दिन चाहन्छु यो कमेडी च्याम्पियन हाम्रो देशको हास्य व्यङ्ग्य जगतको लागि एउटा माइल स्टोनको रूपमा मैले यसलाई लिएको छु सरले अघि खाऊँ भन्नेवाला कविता सुनाउनु भयो मनोज सर हजुर अब त करोडमा चित्त नबुझ्ने रहेछ 70 पुर्याउनु पर्ने भयो त त्यतिले मान्दैन अझै त्यो करोडका पोका खुल्नै बाँकी छ पख्नु वेल यहाँहरू त सहकर्मी सहयात्री पनि होइन लामो समयसँगै सहकार्य गरेको अनुभव पनि छ एकदमै एकदमै लक्ष्मण गामनागे म लेख्छु पनि तपाईँलाई थाहा छ नि होइन चारवटा किताब निकाले जुन आफै भन्न मिल्दैन नि तपाईँले बुझ्नुपर्छ मेरो बारेमा मेरो लेखनको गुरु पनि हो उहाँ र पहिलो मेरो आर्टिकल उहाँकै चडकन भन्ने पत्रिका छापिया थियो प्रति सर आजको हाम्रो विशेष अतिथि पर्फर्मर विशेष स्वागत यहाँको मुखारविन्दुबाट सुन्नै पर्छ दाई र म चाहिँ दाजुभाइ हो हामी लक्ष्मण गामनाङे भन्ने बित्तिकै लक्ष्मण भट्टराई हो दाई पनि 24 भट्टराई हो दाईलाई मैले पहिल्यैदेखि नै खोजिरहेको हुन्छु मलाई चाहिँ दाईको कविताहरू अब पहिल्यैदेखि सुनेको हो नि त के लाग्छ भन्दा पुरानो मान्छेहरूको चाहिँ सोच पुरानो हुन्छ कुराहरू पुरानो हुन्छ अहिलेकोसँग मिल्दैन भनेर भनिन्छ नि कति दाईको सोच दाईले जन्माएका कविताहरू अहिलेको सोचको मान्छेको भन्दा माथिल्लो लेभलको हुन्छ थ्याङ्क यू धन्यवाद एकदमै उहाँ चाहिँ त्यो अपडेट भएको सफ्टवेयर अपडेट भएको कम्प्युटर जस्तै हो पुरानो भए पनि अहिले नयाँ भर्सनको कम्प्युटर हो दाई थ्याङ्क यू शालीन र शिष्ट हास्य व्यङ्ग्यको खुरा खोज्न पनि लक्ष्मण गामनाका आर्टिकल कविता पढे हुन्छ है भाइहरू विशेष के हुनु उहाँको त्यो अहिले अहिलेको नेपालको अवस्थाको बारेको खाम जति सक्दो खाउँ भनेर उहाँले भन्नुभयो यो चाहिँ सायद कुनै बेला लाज मानेर भए पनि अहिलेको नेताहरूले खुसुखुस हेर्छन् होला युट्युबमा टेलिभिजनमा त हेर्न भ्याउँदैनन् होला लुकुलुक यस्तो छ अरे नि त नेताजी भन्छ हो र खै देखाउनु त फटा मराहरूले जे पाए त्यही भन्छ नि उडाएर आफूले खानु पाएको छैन अर्काले खाएकै अरे त भन्छ धेरै राम्रो छ
अहिलेको समाजको परिस्थिति बारेमा हामीले यसरी नै जनतालाई चाहिँ चेतना दिने हो। यहाँहरू त्यसको लागि अग्रज हुनुहुन्छ, यहाँहरूको कामको सफलताको कामना गर्दछु। थ्याङ्क यू सर। रिचिदी युवनाएर अब लक्ष्मण दाईको कविताहरू त मलाई असाध्यै नै स्तरीय भन्छ नि, यथार्थशील र प्रगतिशील हुनुपर्छ भनेर, प्रगतिशील हास्यव्यङ्ग्य चाहिँ यो हो कि एकदम सरल, एकदमै स्तरीय, एकदमै मजा आयो दाई। थ्याङ्क यू, थ्याङ्क यू। यहाँको अध्ययन, अनुभव र अभ्यास हाम्रो यो मञ्चमा आएर हामीसँग बाँडिदिनु भएकोमा हार्दिक आभार सर। अहिलेलाई भने यहाँलाई आसन ग्रहणको लागि अनुरोध गरेर थ्याङ्क यू, धन्यवाद। वेल, अब भने कार्यक्रममा पालो भएको छ कमेडी च्याम्पियन सिजन वानमा फाइनालिस्ट बन्न सफल दोस्रो नाम कसको हो भनेर। वेल, त्यो नाम त म भन्छु, तर यो छोटो नेभीको विश्रामपछि। आज हामीसँग कार्यक्रममा हाम्रो ऊर्जा बढाउनका लागि हास्य व्यङ्ग्यका अभियन्ता लक्ष्मणजी हुनुहुन्छ, र साथै वैशाख 12 प्रदर्शनमा आउन लागेको चलचित्र हिजो आजका कुराको जम्बो टोली नै हुनुहुन्छ। रमादीज्यू, साकारजी, अब रिचुदी, सन्तोष सर त जजेस प्यानलमै हुनुहुन्छ, साथै तल पनि एकदम ठुलो टिम छ हाम्रो। वी ह्याभ एक्टर दिव्य देव एन्ड अनुष्का, वेलकम टु द सो यहाँहरू दुवैजनालाई। अनुष्का, अहिलेको यङ जेनेरेसन कमेडियनहरूको हेरिराख्नु भएको छ कमेडी च्याम्पियन? हेरिरहेको छु, एकदमै रमाइलो हुन्छ, एकदमै राम्रो पनि लाग्छ। दिव्यजी, तपाईँ एकदम चलचित्रमा कम देखिनुहुन्छ, थिएटरमा धेरै देखिनुहुन्छ होइन, वाट मेड यु डु हिजो आजको कुरा चाहिँ? हिजो आजको कुरा नाम काफी छ होइन, अरू के भन्नु। सन्तोष सर, रमादीज्यू, कमेडी च्याम्पियन टिभीमा हेरेर एन्ड युट्युबमा हेरेर आज यस्तो भव्य सेटमा आएर यो एक्सपिरियन्स, अडियन्सहरू आर अमेजिङ होइन, सो यु गाइज हेभ डन अ फ्यान्टास्टिक जब। थ्याङ्क यू सो मच, इन्जोय द सो, हामी बिजनेसमा कुरा त जारी नै राख्छौँ। थ्याङ्क यू, थ्याङ्क यू। वेल, नाउ इज द टाइम टु अनाउन्स द सेकेन्ड फाइनलिस्ट अफ कमेडी च्याम्पियन सिजन वान। कमेडी च्याम्पियन सिजन वानमा सेकेन्ड हाइएस्ट भोट ल्याएर सेकेन्ड फाइनलिस्ट बन्न सफल हुनुभएको छ हामी सबैका प्रिय दले दाई, दि अर्ग्यानिक कमेडियन अफ कमेडी च्याम्पियन सिजन 1, सुमन कोइराला। यो स्टेज मात्र होइन, यो स्टेजमा उभिएर यसको सभ्यता बढाइदिने यहाँहरूको प्रस्तुति र यहाँहरू पनि उत्तिकै भ्यालुएबल हुनुहुन्छ। कङ्ग्रेचुलेसन सुमन फर बिइङ द सेकेन्ड फाइनलिस्ट अफ कमेडी च्याम्पियन सिजन 1। अहिलेलाई चाहिँ प्लिज मेक युर सेल्फ कम्फर्टेबल। अहिलेलाई भने कार्यक्रममा पालो भएको छ प्रस्तुतिको, र आजको श्रृङ्खलामा यहाँहरूलाई एन्टरटेन गर्नका लागि हामी बिच केही अङ्कका कारणले गर्दाखेरि वाइल्ड कार्ड एन्ट्री मार्फत पुनः आगमन गर्न नपाउनु भएको एकजना कमेडियन हुनुहुन्छ। बेजोड तालीले स्वागत गरौँ कमेडी च्याम्पियनका सायरी किङ कैलाश कार्किला। नमस्कार सबैजनालाई। प्रेमको सागर वार कि पार बनाइदिन्छु, जुन र तारा टिपेर तिमीले लगाउने सिङ्गार बनाइदिन्छु। प्रेमको सागर वार कि पार बनाइदिन्छु, जुन र तारा टिपेर तिमीले लगाउने सिङ्गार बनाइदिन्छु। वर्षमा एक दिन आउने भ्यालेन्टाइनको के कुरा गर्छौ कान्छी, भेट्छु मात्रै भन न, हप्ताको सातै दिन शनिबार बनाइदिन्छु। यति मात्रै के भनेको थिएँ, त्यसको पनि सातै दिन काम रहेनछ क्या। आइज भेट्न भन्यो, म गएँ त फोनले हामीलाई लास्ट झुक्याइरहेको रहेछ नि त। फोनमा कुरा गर्दा सपनाहरू एकोरो देखाएर मरि, मान्छे त ऊ काली रहेछ तर फोटो गोरो देखाएर मरि। भ्यालेन्टाइनमा सरप्राइज छ बेबी भन्थ्यो, मभन्दा अग्लो त छोरो देखाएर मरि।
मैले आज खासै जोक लेखेको छैन क्या, सबै बिजोक लेखेर आएको छु म. नेपालमा लोन नभएको र फोन नभएको नेपाली खोज्नु भनेको राजनीतिमा इमान्दारी त खोज्नु जस्तै हो क्या. छनलाई कतै कतै होला तर भेट्न र पत्याउन लास्टै गाह्रो छ क्या. जिन्दगीमा मैले यति कसैको ऋण खाएको छु भने त एनसिएलको लोन हो. धनी पैसै पैसा भएको मान्छेले नि एनसिएल प्रयोग गर्छ भने जिन्दगीमा एकचोटि लोन तानेको छ. मैले फर्स्ट टाइम तानेको लोन अहिलेसम्म तिरेको छैन क्या. किन तिर्नु, कर तिरेन कर तिरेन भनेर उफ्रिरहेको छौँ नि हामी. एकैचोटि सबैले लोन तानेर सिमै फालिदिउँ न. तर फेरि सिमै फालिसकेपछि यो सिङ्गलहरूलाई म्यासेज चाहिँ कसले गर्छ त अनि? मेरो योजना, सजिलो योजना, डाटा प्याक प्लान, भोइस प्याक प्लान, नेपाल सरकारसँग भन्दा बढी योजना त एनसिएलसँग छ क्या. एनसिएलले ऋण मात्रै लगाइ दिइरहेको छैन, गुण पनि लगाइरहेको छ नि त. 40 रुपियाँ ऋण दिइरहेको छ अनि त्यसैले दिएको पैसामा जम्मा 12 रुपियाँमा 10 बजेबाट राति मस्की मस्की बोल्न रातभरि पुग्छ क्या. कस्तो छ भने हामी नेपालीहरू चाहिँ दिन प्रतिदिन डम्प हुँदै गइरहेछौँ. अनि फोन चाहिँ अब फोन मात्रै रहेन क्या, स्मार्टफोन भइसक्यो. फोनको कुराहरू हामी पत्याइदिन्छौँ नि, भित्तामा क्यालेन्डर झुन्डिरहेछ त फोनमा डेट हेरिरहेछौँ क्या हामी. मेरै कुरा गरौँ न, हाम्रो पात्रो भन्ने एप्स मैले 3 चोटि अपडेट गरिसकेँ क्या. तर बैशाखमा किनेको क्यालेन्डर अर्को बैशाख आइसक्यो, मैले पल्टाएकै छैन. अनि बाटोमा हिँड्दै गर्दा घडी लगाएको मान्छेलाई कति बजे दाइ भन्यो भने फोन झिकेर भन्छ क्या, 12:30 भयो अरे. हामी मोबाइलमाथि एकदमै लास्टै धेरै डिपेन्ड छौँ क्या. म मोबाइललाई आँखा चिम्लेर पत्याइदिन्छु क्या, विश्वास गरिदिन्छु. म घरबाट कहीँ हिँड्यो भने मलाई दायाँ बायाँ मतलबै छैन, मोबाइल झिकेँ अनि धेरै हिँडिसकेपछि ल्या म कहाँ आइपुगेँ. अब मलाई मेरै घर जान गुगल म्याप हान्नु परेको छ क्या. गुगल म्यापले फेरि टेक योर लेफ्ट टर्न, टेक योर राइट टर्न भनेर माइती घर मण्डल वरिपरि घुमाइदिइरहेछ. सञ्चारको क्षेत्रमा त यो त वरदान हो नि त, एउटा मोबाइल त सही सदुपयोग हुनु पर्यो. पहिले के थियो, परेवा थियो क्या सञ्चारको माध्यम. सञ्चार माध्यम परेवाले चिठी लगिदिन्थ्यो, कस्तो इमान्दारी परेवा थियो नि त. परेवामा सञ्चार थियो क्या, अहिलेको परेवामा सञ्चारको नाममा रक्त सञ्चार मात्रै बाँकी छ क्या. मलाई लाग्छ अब यो परेवाहरूलाई यिनीहरूकै काममा फिर्काउनुपर्छ क्या. कमसेकम फोनको कारण चिठीको खामहरू फाल्नु त पर्दैन, कमसेकम फोनको कारण चिठीको खामहरू फाल्नु त पर्दैन. परेवा नै सही छ यार, करै नतिर्ने कम्पनीको रिचार्ज हाल्नु त पर्दैन. सबैभन्दा पुरानो भरपर्दो खतरा माध्यम भनेको सञ्चार माध्यमको मोबाइल सेल केही होइन क्या, छिमेकी हो नि. झ्याल ढोकाको चुकुल सबै ला हुन्छ, जे जे हुनु थियो बन्द कोठाभित्र भा हुन्छ. झ्याल ढोकाको चुकुल सबै ला हुन्छ, जे जे हुनु थियो बन्द कोठाभित्र भा हुन्छ. यस्तो बन्द कोठाभित्र यति मैले मनमा नै बरबरायो भने नि साले छिमेकीलाई कसरी थाहा हुन्छ. सञ्चार क्षेत्रमा चाहिँ नेपालले होइन लास्टै छिटो फड्को मारे हो नि त. मोबाइल आएको धेरै भएको छैन नि त नेपालमा. यहाँको सञ्चार क्षेत्र एकैचोटि फड्को मारेर यहाँ पुगेको हो क्या. सञ्चार क्षेत्रमा अझै लामो फड्को मार्नेवाला थियो क्या नेपालले, किनकि बजारमा 70 करोडको खुट्टा त भर्खर आउँदैछ नि त. सिजीले चाहिँ 5G को कुरा गरिरहेको छ, सम्बन्धित मान्छे चाहिँ फोनमा फलानुजी डिस्काउन्टजी टुटुटजी भनेर बसिरहेको छ क्या. यो त 71 करोडमा डिल हुने खतरा छ यार. फर्स्ट टाइम मोबाइल पाउँदाखेरि कस्तो आनन्द आउँछ नि त, के थिचौँ के थिचौँ के थिचौँ लाग्छ नि त. मलाई के थिचु लाग्थ्यो भने मैले 14-15 थिचेर केटीसँग बोलेर बस्दिनँ क्या म. अहिले मलाई त्यो टेलिकम र एनसिएलमा बोल्ने केटी मेरो एक्स हो जस्तो लाग्छ मलाई. एक त दुनियाँलाई मध्यराति डियर डियर भनेर म्यासेज गरिरहेको छ, बाउलाई पनि त्यही म्यासेज, मलाई पनि त्यही म्यासेज. नबुझेर बाउ फेरि यु माई डियर टु भनेर रिप्लाई दिइरहेछन्. तर नेपालीहरूलाई कहीँ पनि जुनसुकै क्षेत्र होस् जेसुकै होस् बोल्नलाई चाहिँ समस्या छैन क्या, किनभने एउटै शब्दले हजारवटा अर्थ लगाइदिरहेको हुन्छ क्या नेपालीले. ऊ खाइस, ऊ गरिस, ऊ छ, उसले के भने आयो. मलाई आमाले पैसा दिएर जा जा पसलबाट कान्छा उसले आइज भन्छ, म गइरहेको छु. पसलले लगाएर साउजी मलाई ऊ दिनु न भन्छु, साउजी फेरि दिइरहेछ. त्यो घर आइसकेपछि मात्रै थाहा हुन्छ क्या, त्यो ऊ भनेको त चिनिरहेछ भनेर.
तर सबै ठाउँमा एउटै कुरा लागू हुँदैन नि त मलाई मेरो केटाहरूले ओ एउटा उलेले भन्नु भने चुरोट दिनुपर्छ क्या चुरोट माग्या हुन्छ यही चक्करमा मैले बाउलाई तिनचोटि चुरोट दिइसकेँ जबकि बाउले तिनैचोटि मसँग गाँजा मागेको रहेछ फेरि चाइनाबाट कोरोना भाइरस त बाना मात्रै हो क्या धेरै अगाडि एउटा फोन भन्ने भाइरस छिरिसकेको छ क्या नेपालमा अहिले त झन् नेपालीहरूले दुईवटा फोन बोक्ने ट्रेन चलेको छ क्या भलै नेपालीहरूसँग किड्नी एउटा होस् तर फोन दुईवटा हुनुपर्छ मसँग किड्नी पनि दुइटै छ मैले त्यो बाउले चलाएको किप्याडवाला सेकेन्ड ह्यान्ड फोन पाउनको लागि एसएलसीमा फर्स्ट डिभिजन हान्दै हो क्या अहिले मलाई ब्याचलरमा ब्याग लागेको छ तर मसँग बाउभन्दा महँगो मोबाइल छ क्या फेरि तँलाई बाउको महत्त्व थाहा छैन बाउको मूल्य तोक्ने भनेर गाली गर्नु होला क्या मलाई थाहा छ कि म कस्तो समाजमा हुर्किरहेको छु यहाँ के चल्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ क्या मानवता हराएको मान्छेहरूको बजार छ यहाँ थरी थरीको पसलहरू भेटिन्छ जहाँ मानवता हराएको मान्छेहरूको बजार छ यहाँ थरी थरीका पसलहरू भेटिन्छन् जहाँ हो त्यही पसलमा हो फाटेको सम्बन्धहरू सिएर बेचेको देखेको छु घरपालुवा कुकुरको पनि पैसा लिएर बेचेको देखेको छु वृद्धाश्रम नामक पसल छ यो बजारमा जहाँ आफ्नै बाबुआमालाई पैसा दिएर बेचेको देखेको छु थ्याङ्क यू सो मच हामी अत्यन्त खुसी छौँ कैलाश तपाईँलाई फेरि यो मञ्चमा उभ्याउन पाएकोमा लेट्स हियर इट हाम्रो जजेस कतिको खुसी हुनुभएको छ भनेर प्रदीप सर मलाई सबैभन्दा खुसी लाग्ने चाहिँ के हो भने तपाईँहरूले हँसाउनु त हुन्छ नै एकदमै तपाईँहरूले हँसाउँदा हँसाउँदै यस्तो सोसियल अवेर गराइराख्नु भएको छ अहिलेको युथहरूलाई सबैभन्दा ठुलो कुरा चाहिँ त्यही हो जस्तो लाग्छ तपाईँको कुरा सुन्ने र कमेडी च्याम्पियन हेर्ने धेरैलाई यो कुराले झकझकाउँछ जस्तो लाग्छ मलाई हाँसो त छँदैछ रिचुदी तपाईँहरूले गर्ने व्यङ्ग्यले हामीलाई एकदमै सोच्न बाध्य बनाउँछ होइन फिजिकल अडिसनबाट आजसम्म जुन तपाईँको ग्रोथ देखिएको छ नि यहाँ त्यो चाहिँ एकदम सराहनीय छ कैलाश कैलाश धेरै भनिन शुभकामना धेरै राम्रो प्रस्तुति थियो अब तपाईँलाई यो कमब्याक भएको छ अहिले यसको पनि ठुलो अर्थ छ फेरि यहाँ तपाईँलाई फिलरको रूपमा बोलाएको नबुझ्नु होला तपाईँले मिडियामा थाहा पाइसक्नु होला कमेडी च्याम्पियनले च्याम्पियनका चटकेहरू भन्ने कार्यक्रम ल्याउँदैछ के थाहा तपाईँ त्यहाँ अर्को हिरोबर निस्किनु होला सबैलाई आह्वान गर्छु हास्य व्यङ्ग्यको त्यो ग्यास आफूभित्र भर्दै गर्नुहोला तपाईँ लगायत सबैलाई शुभकामना यो अहिलेको समाजले यो टेलिफोनको दुरुपयोग गरिराखे यो बडा राम्रोसँग चाहिँ प्रस्तुत गर्यो र तिम्रा मुक्तकहरू पनि साह्रै राम्रा थिए मन छुने थियो र सबभन्दा खुसी लाग्यो भने तिमीले हरेस खाएको छैन म अर्को सिजनमा त आउन सक्छु नि भने त्यसको लागि बधाई छ कैलाशजी सर्वप्रथम तपाईँको नाम कैलाश हुने जस्तै माउन्ट कैलाश जुन हाइटमा छ यहाँको फ्युचर पनि त्यति नै माथि जाओस् भनेर यसलाई शुभकामना दिन चाहन्छु अनि तपाईँले जुन यो सेलफोनको कुरा गर्नुभयो नि फोन्सहरू झन् स्मार्ट हुँदै गइरहेछ होइन त्यो कुरा मलाई कस्तो लाग्यो भने म पहिले ल्यान्डलाइन नम्बरहरू जुन डायल गर्थेँ मलाई अहिलेसम्म पनि मेरो पुरानो स्कुल फ्रेन्ड्सहरूको समेत नम्बरहरू अलमोस्ट याद छ कि तर अहिले म दिनदिनै जो साथीहरूसँग कुरा गरेर आउँछु कम्युनिकेट गरेर आउँछु नि मलाई उनीहरू कसैको नम्बर याद छैन किनभने म नाम मात्रै डायल गरेर आउँछु क्या सो तपाईँले एकदम राम्रो पोइन्ट भन्नुभयो फोन चाहिँ स्मार्ट भइरहेको छ सायद हामीले आफ्नो ब्रेनलाई चाहिँ दिन प्रतिदिन स्लो गरिरहेको कि भन्ने कुरा मलाई फिल गरायो सो एकदम इट वाज भेरी गुड इन्टरटेनिङ पर्फर्मेन्स मलाई एकदम मन पऱ्यो खुसी लाग्यो मलाई एकदम राम्रो लाग्यो भाइले भन्नुभएको कुरा पनि असाध्यै मन पऱ्यो अहिले जे भइरहेको छ नि त्यसलाई चाहिँ एकदम राम्रोसँग चाहिँ दर्शकहरूलाई सम्झाउने कोसिस गर्नुभयो त्यसमा धेरै खुसी लाग्यो राम्रो गर्नुभएको छ भाइ हिम्मत हार्नु भएको छैन राम्रो गर्दै जानुहोस् एक दिन अवश्य राम्रो हुन्छ मैले यो कमेडी च्याम्पियनलाई चाहिँ एउटा कमेडीको लागि एउटा स्कुल भन्छु बिस्तारै एउटा विश्व हास्य व्यङ्ग्यका लागि विश्वविद्यालय बन्दै जाओस् भन्ने मेरो एउटा कामना छ मैले यो भन्न खोजेको के हो भने सुरु सुरुमा आउने भाइहरू बहिनीहरूको प्रस्तुति जुन स्तरको हुन्थ्यो त्यो स्तर बढ्दै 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 धेरै माथि पुगिसकेको छ र अहिले भाइले जुन प्रस्तुत गर्नुभयो सामान्य विषय
उहाँले आफैले खल्तीमा बोकेर हिँड्ने मोबाइललाई जोडेर कति मिठोसँग हास्य व्यङ्ग्यहरू प्रस्तुत गर्नुभयो. यसमा कुनै किसिमको अश्लीलताहरू छैन, कसैलाई गाली गरिएको छैन, होइन, सामान्य किसिमले सामान्य ढङ्गले हामीलाई यति मिठो यति राम्रो मनोरञ्जन दिनुभयो. यही प्रकारले तपाईँले गर्दै जानुभयो भने तपाईँ एउटा राम्रो हास्य व्यङ्ग्यकारको रूपमा कमेडी स्ट्यान्डअप कमेडियनको रूपमा चाहिँ माथि जानुहुनेछ. तपाईँलाई धेरै धेरै शुभकामना छ. आजको श्रृङ्खला विशेष छ किनभने हामी कमेडी च्याम्पियन सिजन वानको फिनालिस्टहरू अनाउन्स गर्दैछौँ. दुईजना हिमेश र सुमन्त यहाँहरूले जानकारी पाइसक्नुभयो. थर्ड वान को हो त्यो थाहा पाउनको लागि हामीसँग एकैछिन बस्नुहोस् किनकि कार्यक्रममा हामी लिँदैछौँ एउटा छोटो नेभीको ब्रेक. स्वागत छ. यहाँहरू हेर्दै हुनुहुन्छ देशकै पहिलो कमेडी रियालिटी सो. लेडिज एन्ड जेन्टलमेन, वेलकम ब्याक टु इसेवा प्रेजेन्ट्स कमेडी च्याम्पियन. र आज कार्यक्रममा हामीसँगै हाँस्न र हाम्रो टोलीको ऊर्जा बढाउनको लागि चलचित्र हिजो आजको कुराको प्रतिनिधित्व गर्दै जम्बो टोली नै हुनुहुन्छ. निर्देशक कलाकार साकार पन्त, रमा दिजी हुनुहुन्छ, सन्तोष सर त जजेस सिटमै हुनुहुन्छ, रिचुदी अनि दिव्यजी, अनुष्काजी, ठुलो टिम छ, रवि दाई, वेलकम ब्याक यहाँहरू सबैलाई. साकारजी, चलचित्रकै बारेमा कुरा गरौँ, रमाइलो त हामी गरि नै हाल्छौँ होइन. अब हिजो आजको कुरालाई लिएर त्यति लामो समयसम्म टेलिश्रृङ्खलाको रूपमा हेरेर अडियन्सको एउटा डिफ्रेन्ट एट्याचमेन्ट छ होइन, अनि तपाईँलाई त्यो च्यालेन्ज फिल भयो कि भएन, अनि त्यो एक्सपेक्टेसन मिट हुन्छ कि हुँदैन अब चलचित्रको रूपमा आउँदा चाहिँ? एक्सपेक्टेसन चाहिँ मिट हुन्छ हुन्छ, त्यो चाहिँ त्यसको लागि मैले सक्दो प्रयास गरेको छु. अब यो जुन तपाईँले च्यालेन्जिङ छ कि छैन भन्ने कुरा गर्नुभयो, यो हिजोआजको कुरा नाम हामीले सेलेक्ट गरेको नै मुख्य कारण किन यो च्यालेन्जलाई मैले अप्नाएको हो कि. इट्स अ बिग लेगेसी, हिजोआजको कुरा यो आफैमा ठुलो नाम भइसकेको कुरा हो. मैले अर्को नयाँ नाम लिएर गर्दाखेरि मलाई अहिले जति रेस्पोन्सिबल भएर काम गर्न बाध्य बनाएको छ, म जति रेस्पोन्सिबल भएको छु नि यो काम गर्दाखेरि, सायद अर्को नाममा हुन थिएँ कि, किन मैले त्यो जुन पहिलेको लेगेसीलाई त डाउन हुन दिनु भएन नि त. त्यही भएर हिजोआजको कुरा द मुभीलाई पनि त्यही हिजोआजको कुरा सिरियल जस्तै राम्रो बनाउनलाई चाहिँ मैले सक्दो प्रयास गरेको छु, र मेरो ओभरअल टिमले एकदम राम्रो साथ दिनुभयो, त्यसको लागि सबैप्रति म धन्यवाद भन्न चाहन्छु. आई रियली एप्रिसिएट इट है मेरो इन्टायर टिमलाई. वेल, वैशाख 12 रिलिज हुँदैछ चलचित्र. लक्ष्मण सर हुनुहुन्छ सिस्नुपानी नेपालका अध्यक्ष, र आज हामीलाई एकदम आज कार्यक्रमको शुभ मुहूर्त शुभ साहित पनि गराइदिनु भयो आफ्नो प्रस्तुतिले होइन. कमेडी च्याम्पियन जस्तो कार्यक्रमहरू अगाडि आइरहेको छ, हिजो आजको कुरा जस्तो चलचित्रहरू पनि आइरहेको छ हाँस्य व्यङ्ग्यलाई समप गर्नको लागि. सरले चाहिँ कस्तो देख्नुहुन्छ समग्रमा नेपाली हाँस्य व्यङ्ग्यको भविष्य चाहिँ? एकदमै राम्रो छ. हामीले अहिले जति पनि स्टेजदेखि लिएर टेलिभिजनहरूमा पनि हाँस्य व्यङ्ग्यका कार्यक्रमहरू सबभन्दा बढी रुचाइएर चाहिँ मानिसहरूले हेर्ने गरेका छन्, दर्शकहरूले चाहिँ मन पराउने गरेका छन्. त्यसमा पनि फेरि अहिले आएर तपाईँहरूले यो कमेडी च्याम्पियन जो सुरु गर्नुभयो, यो चाहिँ तपाईँ हामी सबैले सोचेको भन्दा धेरै माथि पुगिसकेको छ, संसारभरि यो हेरिन थालेको छ. यसै पनि हास्य व्यङ्ग्य असाध्यै रुचि लाग्ने विषय, गाह्रो विषय पनि, हँसाउन साह्रै गाह्रो विषय. यो गाह्रो विषयमा हामीहरू सबै मिलेर अगाडि बढिरहेका छौँ. धमाधम चलचित्रहरू पनि हास्य व्यङ्ग्यका आइरहेका छन्. यो हास्य व्यङ्ग्य जगतमा लागेका हाम्रा लागि चाहिँ असाध्यै खुसीको कुरा हो यो. वेल, हाम्रो यो प्रयासमा सरहरूले यसरी साथ दिनुभएको छ, अभियसली विल कन्टिन्यू आवर हार्ड वर्क होइन, यो यात्रा जारी नै रहनेछ. एन्ड आज कार्यक्रम हेर्नको लागि चाहिँ माई फ्यामिली इज अल्सो हियर, एन्ड नट टु फर्गेट मेरो दिदीको छोरा छ सार्थक होइन, 3 छ, म उसलाई एकपटक मञ्चमा बोलाउन चाहन्छु. सार्थक प्लिज, देयर इज अ रिजन वाइ आई एम कलिङ हिम अन द स्टेज. सार्थक प्लिज. He is a regular viewer of Comedy Champion, not because I'm there, but he loves the show, you know. Ajuko pura naam bhandinus na. Sarthak David Rasaili. Hernu huncha Comedy Champion man parcha? Man parcha. U tya parako Pradeep Bhattrai sir hununcha ni, wale ke bhannuhuncha? Tapai hamile chaine manche ho. Ani Richu dile chai ke bhannuhuncha? Majja aayo. अनि मनोज सरले चाहिँ 5 crore, अनि सन्तोष सरले चाहिँ
सोको इम्प्याक्ट चाहिँ मेरो घरकै यति 3 वर्षको बालकदेखि लिएर 30 वर्षभन्दा माथिको मेरो मामुमा पनि छ. सो आइ एम रियली प्राउड टु बी एसोसिएटेड. गिभ इट अप फर सार्थक वान मोर टाइम. थ्याङ्क यू सार्थक. रिमा रिमा हजुर सर हजुर. कस्तो खुसी लाग्यो कि यति सानो बच्चाले हाम्रो सबै हाउभाउ दुरुस्तै टिप्ने भनेको मतलब देशवासी सम्पूर्ण कसरी हेरिराख्नु भएको छ हाम्रो कुरालाई. म कमेडी च्याम्पियनको मञ्चमा कमेडी च्याम्पियनको अहिलेसम्मको सबैभन्दा सानो उमेरको दर्शकसँग एउटा सेल्फी खिच्न चाहन्छु. थ्याङ्क यू सार्थक. एक्चुली सार्थकको लागि पनि तारली प्लिज. इज सच अ स्वीट आर. विथ दिस इट्स टाइम टु अनाउन्स कमेडी च्याम्पियन सिजन 1 फिनालिस्ट बन्नु भएको तेस्रो कमेडियन को अरे. वेल कमेडी च्याम्पियन सिजन 1 सबैभन्दा बढी मत पाएर द फाइनल फिनालिस्ट अफ कमेडी च्याम्पियन सिजन 1 इज खबपु खड्ग बहादुर पुन मगर. धेरै धेरै बधाई छ खड्गजी तपाईँलाई. धन्यवाद. तपाईँले त दर्शकहरूलाई फ्यानै बनाइसक्नु भयो नि त. सबैभन्दा भोट बढी ल्याएर तपाईँ फिनालिस्ट बन्नुभएको छ कमेडी च्याम्पियन सिजन 1 कस्तो लागिरहेछ? वाइल्ड कार्ड एन्ट्रीबाट फेरि फर्किनु भयो, अब हुँदा हुँदा फिनालिस्ट. हामी गाउँछौँ त झुप्रा झुप्राका गीतहरू, हामी गाउँछौँ त केवल पाखा पखेराका गीतहरू, हामी गाउँछौँ त केवल गरिब किसान सर्वहाराका गीतहरू भन्दै ऊर्जा दिइन्थ्यो. तर आज हँसाउन पाछु एकदमै खुसी छु. यहाँहरूको यात्रा त अगाडि बढ्दैछ, तर यो यात्राको क्रममा धेरै प्रतिभाशाली साथीहरू छुट्दै जानुभयो होइन. केही भन्न चाहनुहुन्छ उहाँहरूलाई? हामी सँगै छौँ, जङ्गलबाट आएर फाल्यो नभनिदिनु होला साथीहरू. योभन्दा पछि हामी धेरै कामहरू गर्नेछौँ, हँसाउन मात्र होइन, हामी सामाजिक क्षेत्रमा पनि धेरै काम गर्नेछौँ र देशलाई एउटा राम्रो सन्देश दिनेछौँ. धन्यवाद. धेरै धेरै धन्यवाद ख बापूजी एन्ड कङ्ग्रेचुलेसन. प्लिज मेक योर सेल्फ कम्फर्टेबल. धन्यवाद सर. धन्यवाद धन्यवाद. एकपटक फेरि बेजोड ताली कमेडी च्याम्पियन सिजन 1 टप 3 फाइनलिस्टको लागि. अब यो खुसीको खबर सेयर गर्नको लागि, अझ यसलाई सेलिब्रेट गर्नको लागि म मञ्चमा एकजना प्रस्तोतालाई कमेडियनलाई बोलाउन चाहन्छु. हि हेज फेस द्याट हुन्छ नि अप्स एन्ड डाउन्स वेन इट कम्स टु कमेडी एन्ड हि ट्रुली डिजर्भ टु बी ब्याक अन दिस स्टेज. लेट्स वेलकम द कमेडियन बिहाइन्ड द बार अफ कमेडी च्याम्पियन प्रणेश गौतम. नमस्ते है सबैजनालाई. आइपुगेँ म फेरि. म उसको लागि एउटा गीत लेखेको थिएँ है. सुन भन न कस्तो तितो तिम्रै कोदोको एउटै सहारा तिम्रै झोलको. ओ कति दिनपछि सन्देश च्याम्प ए कमेडी च्याम्पियनमा आएको है. कस्तो कस्तो रमाइलो लाग्यो. म निस्केको गाडी नै ल्याएछ केटाहरूले. अब रक्सी खाइसकेँ, परमिताको साथी नै होइन, रक्सी खाएर कुदाउनलाई होइन. ठिक छ, आज कुदाउँदिनँ म. आउँदैन मलाई गाउन, आउँदैन मलाई नाच्न, सायरी भन्नुपर्ने रहेछ नि त कमेडी च्याम्पियनमा बाँच्नु. सन्तोष सर नमस्ते. अब म कमेडी च्याम्पियनबाट यति धेरै कुरा सिकेँ है, यति धेरै कुरा सिकेँ. फर्स्ट कुरा चाहिँ नजिते पनि हिम्मत नहार्नु चाहिँ ठुलो कुरो हो भनेर सिकेँ क्या मैले. अनि हिम्मत कहाँबाट आउँदो रहेछ पनि थाहा भएन. धन्यवाद सन्तोष सर यसको लागि.
मनोज दाई प्रणाम त के भन्दिनु ओ रिचु दिदी वैवाहिक जीवन कस्तो सुखी सम्पन्नै चलिरहेछ त सुन केसरीको अवतार देखाइसक्नुभयो भिनाजुले यस्तै बिहेको सुरु सुरुमा हो मजा आयो बेबी हुने पछि पछि बेलैमा घर आइनस् भने तेरा खुट्टा भाँच्छु बेबी हुन्छ माको सम यो सोले कसैको चले नचले पनि प्रदीप दाईको वाइल्डै चल्यो के लास्टै चल्यो ए कहाँ कहाँ हो कहाँ कहाँबाट प्रदीप दाई ए आउनु पर्यो महोत्सव गर्नु पर्यो तपाईँले तपाईँ त हामीलाई चाहिने मान्छे हो नि भिर्खोरेजी तर प्रदीप दाईले मान्नै पर्छ के कमेडी च्याम्पियन सुरु हुने बेला सिधै उहाँले भनेको के फाइनलमा त भिर्खोइरे नै हो नि भने हो क्या उहाँले होइन फाइनलसम्म आइ पनि सक्नुभयो है खतरा रिमा आई लभ यु टु कि मेक्सम गौडेल त होइन नि कि के डिड यु मेक्सम गौडेल कि मेक्सम गौतमलाई कुरिरह हो कि होइन नत्र We can make some Gautam as well. Make some Gautam. Make some Gautam. So as a guest ma actually hamro as a special guest ko lai pani tali padgai dinus pahilo guest Santosh Panta ko chhaya number 1 arko guest Santosh Panta ko chhaya number 2 Sagar dai ko ma bujhnai sakdina tapai lai तपाईँ आफ्नो बाउको छायामा परे आफ्नो बाको छायामा परे भनेर बाको छायाबाट बाहिर निस्किन खोज्ने अनि बाकै फिल्म बनाउने अनि कस्तो प्रभुको लीला परम्पारै छ एकचोटि हाम्रो सिस्नु पानीबाट आउनु भएको लक्ष्मण दाजुको लागि पनि प्लिज ताली पड्काइदिनुहोस् होला इनकेस कसैलाई सिस्नु पानी भने के हो थाहा छैन भने सिस्नु पानी भने चाहिँ उहाँहरूले चाहिँ नेताहरूलाई उडाउनुहुन्छ अनि हाई लेभलको नेताको आदेश आएपछि गाई जात्राबाट शैलेन्द्र सिंह खडाले पनि उडाइदिनु हुन्छ है भेलमा सत्तरी प्लस दुई कमेडी च्याम्पियनको टप थ्रीमा परेकोमा धेरै धेरै कङ्ग्रेचुलेसन सजन श्रेष्ठ अनि आदर्श मिश्र यस्तो ढुक्क भयो नि म केडाहरू निस्किँदाखेरि है ओहो आफ्नो केडाहरूले जिता देख्न पा भए त कति दुःख लाग्थ्यो होला मलाई ओहो यो कमेडी च्याम्पियनको घर पनि बसेँ नि त म कमेडी च्याम्पियनको घर बस्नु पर्थ्यो नि त अब म जेल पनि बसेँ हो खासै कुन चाहिँ बेटर हो मैले अझैसम्म थाहा पाउन सकेको छैन क्या जेलमा परे बेला 100 जनालाई ठुसेको थियो एउटा कोठामा हाम्रोमा 10 जनालाई एउटा कोठामा ठुसेको छ जेलमा हुँदाखेरि सुत्ने मेरो पार्टनर भनेको एका साइडमा वन तस्कर अङ्कल अनि अर्को साइडमा केटी बेच्ने दलाल राति 2 बजे आँखा खुल्थ्यो यस्तो आँखा खोलेर यतापट्टि हेऱ्यो वन तस्कर काकाको काखी मेरो नाकमा यतापट्टि फर्क्यो केटी बेच्ने भ्वाटो पारिदिइरहेछ कमेडी च्याम्पियनमा नि खासै फरक थिएन 2 बजे मेरो आँखा खुल्थ्यो यसो यतापट्टि हेरेर सुमन कोइरालाको काखी मेरो नाकमा अर्को साइडमा हेरेर खपबु भ्वाटो पारिदिइरहेछ तर खोपुदा माको उहाँले पनि मलाई लास्टै धेरै कुरा सिकाउनु भयो क्या वाइल्डले धेरै कुरा सिकाउनु भयो खासै फनी हुनलाई जोक भन्दा पनि अनुहार फनी चाहिँदो रहेछ भनेर थाहा पाएँ मैले ए कमेडी च्याम्पियन मलाई पहिल्यै फिल्म खेल्ने मान्छेहरू चाहियो भने भए म आउने नै थिइनँ यहाँ सिधै फिल्ममा लानलाई लागेको हो भने भए भइहाल्थ्यो नि यहाँ एकजना छ बुद्धि तामाङ हो कि इकु अहिलेसम्म चिनेको छैन मैले अर्को फेरि सस्तो धुर्मुस्ती छ
तिमी त सन्देश च्याम्पियन भइसक्यौ, तिमीलाई त म केही भन्दिनँ हिमेश है। कमेडी च्याम्पियनमा मैले धेरै मान्छेहरूलाई मिस पनि गरिरहेको छु, हुन्छ नि म आउट भयो नि त, अनि लास्टै धेरै मान्छेहरू मिस गरिरहेको छु। मिस गर्ने नम्बर वानमा चाहिँ एकजना प्रड्युसर हुनुहुन्छ यहाँको है, उहाँको नाम चाहिँ राज घिमिरे हो। यति मिस गर्छु यति मिस गर्छु, उहाँले कति माया गर्नुहुन्थ्यो भने नि, यति माया गर्नुहुन्थ्यो घर बसेको बेला तिमीले धेरै खायो भने चाउचाउ लुगाइदिनु हुन्थ्यो कि। अनि यसो घर बाहिर गयो त पुरै चाउचाउ 20 रुपियाँमा बेचिरहनु भएको छ दाजु, के गर्नु भएको भन्छ, पार्ट टाइम बिजनेस यसो अलिकति। लास्ट तर राज दाइले पनि मलाई दुईवटा कुरा सिकाउनु भयो, एक कुनै पनि काम सानो हुँदैन, अनि त्यसपछि 18,000 हालेपछि जो पनि प्रड्युसर हुँदो रहेछ भनेर थाहा। फेरि मेरो अब बास यहाँबाट उठ्यो, अनि त्यसपछि म फेरि मिम नेपाल फर्किनु पऱ्यो होइन, मिम नेपालसँग भिडियोहरू बनाउनु थालेँ, अनि भिडियोमा पुरै कमेन्ट आउन थालिसाल्यो कि, हा हा पर्ने से गरिस् तैँले कमेडी, कमेडी च्याम्पियनमा तेरो औकात देखियो भनिहाल्यो। ठ्याक्कै प्रुभ भयो कि औकात अरूले भन्दा चाहिँ लास्टै नराम्रै सुनिदो रहेछ भन्ने प्रुभै भयो क्या। त्यहाँ जित्नलाई के के ट्याक्टिक्स लाथेँ मैले, यहाँ एउटा गौतमलाई राइटर टिममा पनि भिराएको थिएँ मैले, आफ्नै दाजु छ राइटर टिममा तर पनि मलाई टप 5 पनि पुर्याउन सकेन, उसलाई पनि त हा गाइस गरेर फुर्सदै थिएन रहेछ होइन। त्यस्तो तर हामीले एउटा कुरा चाहिँ रियलाइज नगरेको कुरा के हो भन्दाखेरि, होइन मनोज दाई हुनुहुन्छ नि, मनोज दाई शान्तिनो पल अक्टोपस नै हो क्या, पल अक्टोपस थाहा छ नि तपाईँहरूलाई, होइन उहाँ पल अक्टोपसै हो रहेछ क्या, किनकि गाई जात्रामा गएर बाँसकोटा जिउको क्यारिकेचर गर्नुभयो अनि यहाँ आएर 70 करोड चिच्याउनु भएकै हो। पढे लेखा मान्छेको प्रेडिक्सनै फरक हुन्छ नि त, मलाई थाहा छ नि त्यो कुरा, होइन यसै भयो अब आजको लागि यति नै हो होइन। अब अन्तिममा मैले कमेडी च्याम्पियनबाट सिकेको सबभन्दा इम्पोर्टेन्ट कुरा के हो भन्दाखेरि, अन्तिममा सधैँ पनि सन्देश दिनुपर्छ भनेर मैले सिकेँ, त्यो कुरा मैले सिकाएको छ। अब म अन्तिममा सन्देश दिन चाहन्छु, ए सन्देश भाइ यहाँ आउँदा छ, कहाँ सन्देशले ढिला गरेर, सन्देश त छिटो छिटो आउनु भयो, छिटो ऊ सन्देश जा, मैले दिएँ उसलाई राख्नु, जे जे गर्नु छ गर्नुहोस्, जे जे गर्नु छ सन्देशसँग गर्नुहोस्, मैले सकिनँ हस्, धन्यवाद धेरै धेरै। वेलकम ब्याक प्रणेश, थ्याङ्क यू, हाउ डज इट फिल टु बी ब्याक अन दिस स्टेज, कति मजा आउँछ तपाईँलाई थाहा छैन। वेल रिचु दी कतिको मजा आयो त, एकदमै मजा आयो, प्रणेशको हरेक पर्फर्मेन्स मजा नै आइरहेको थियो, बट देन बिचमा ब्रेक लाग्यो, बट खेलको नियम नै यही हो। प्रणेश वी रियली रियली मिस यु, यो सेटमा साँच्चै नै हामी जहिले पनि भनी पनि रहेको हुन्छौँ, तपाईँको जुन त्यो सबैभन्दा अट्र्याक्टिभ कुरा के छ भने त्यो तपाईँको जुन थ्रो आउँछ नि वेन यु पर्फर्म हुन्छ नि, यस्तो लाइभली र त्यो माहौल नै त्यो भाइब्रेसनै चेन्ज गरिदिनुहुन्छ क्या तपाईँले, द्याट्स द बेस्ट पार्ट अबाउट यर पर्फर्मेन्स, आई वुड लभ टु सी यु इफ नट हियर समवेयर एल्स सुन। मजा आयो मजा आयो, प्रणेश चाहिँ जे कुरा पनि मनबाटै गर्छ क्या, उसलाई त्यो कतैबाट नियोजित प्रायोजित टेक्निकल भएर यो भन्न हुन्छ यो मञ्च भन्ने उसले लाग्दैन, ऊ मनको कुरा जे हो त्यो खुलस त भनिदिन्छ। आजको प्रस्तुतिमा पनि त्यही थियो, आफ्नै कमेडी च्याम्पियनको त्यत्रो नुन खाएर भात खाएर कमेडी च्याम्पियनकै घरलाई गाली गर्ने भनेपछि कत्रो, कि त उसँग दुईवटा मुटु छ कि त मुटु नै छैन उसको। प्रणेशको यो यो जे छ त्यही बुझ्यो नि, बुझ्यो होइन, त्यो जे छ त्यो चाहिँ सधैँको लागि राख्नु, यही नै सम्पत्ति हो कि, शुभकामना। तपाईँले कमेडी च्याम्पियनलाई यस्तोसँग उडाउनु भयो है, सबै भका नभका सर्वाङ्ग उदाङ्गो पारिदिनु भयो, यसलाई भन्छन् जसको जाँड खानु उसको जुङ्गा मुड्नु। अब तपाईँले जोडिहाल्नुभयो कि 70 करोड होइन उहाँको क्यारिकेचर, र यो हप्ता त निकै मलाई पनि जोडेर ट्रोल बनाइयो, र यही मञ्चबाट म सबैलाई जानकारी गराउँछु, त्यो 70 करोडको कमिसनमा मेरो कुनै हात छैन, र आफआफ्नो कर्मको फल सबैले आफै भोग्ने हो।
तर विषय उठाइहाल्यो भने म यति चाहिँ भन्छु कि कमेडीको करोड जनता हँसाउने खुल्ला मिसन हो। यो कमेडीको करोड जनता हँसाउने खुल्ला मिसन हो, कमरेडको करोड देश डुबाउने गोप्य कमिसन हो। र जहाँसम्म तपाईँको प्रस्तुतिको कुरा छ प्रणेश, तपाईँलाई थाहा छ, हामी सबैलाई थाहा छ, तपाईँ प्रतिभा नभएर तपाईँको प्रस्तुति कमजोर भएर मात्रै बाहिरिनु भएको होइन, भोट नआएर तपाईँ बाहिरिनु भएको हो। अब यो खेलको नियमै यस्तै छ, त्यसकारण तपाईँको प्रस्तुति कमजोर थियो भने नठान्नु होला। यो खेलको नियम अन्तर्गत भोट जति सक्दो धेरै ल्याउनु पर्थ्यो, अर्को पटक प्रतिभा र भोट सँगसँगै ओहिरिउन्। तपाईँलाई शुभकामना छ, थ्याङ्क यू। मलाई त्यही अचम्म लागिरहेछ, नेता चुन्दा नि आफूलाई नमन परे नमन परे मेरो जहिले पनि जितिरहेको हुन्छन् तिनीहरू, कहाँबाट भोट आउँछ त्यसको पछाडि जहिले पनि गाली गरे मात्र सुन्छु आउनु चाहिँ त्यही मान्छे आइरहेको हुन्छ है। त्यो अचम्म लाग्छ के, तर मलाई विश्वास छ आगामी दिनमा पनि भाइले चाहिँ हिम्मत हार्नुहुन्न, अरूहरू पनि सोहरू आउँदैछ पक्कै पनि। अर्को ताली चाहिँ यहाँले यो रणनीति सिक्नुहोस् है, यो भोट कहाँबाट आउँछ के गर्नुहुन्छ सिक्नुहोस् ल, धन्यवाद। हाम्रो गेस्टलाई कतिको एन्टरटेनिङ लाग्यो साकारजी? मलाई त तिम्रो पर्फर्मेन्स सधैँ नै मन पर्थ्यो है, जित्ने हार्ने भन्ने कुरा यो सेकेन्डरी कुरा हो, तर त्यो बाहेक जुन अचिभमेन्ट हामीले पाउने कुरा छ नि, जुन रेकग्निजनको कुरा आउँछ, जुन दर्शकहरूको मायाको कुरा आउँछ नि, त्यो चाहिँ इन्टायर टिम र क्रुले नै त्यो माया दर्शकबाट पाइसकेको छ कि। सो यसमा अब हामी आत्तिनु पर्ने नै छैन। सो आई विश यु अल द भेरी बेस्ट, यस्तै राम्रो राम्रो पर्फर्मेन्स गर्दै जानुहोस् आगामी दिनमा पनि। सन्तले भन्नुभयो नि हिम्मत हार्न सबभन्दा ठुलो कुरो, मैले पहिला भाइहरूलाई पनि भने हिम्मत कसैले केही गरेर मैले यस्तो भएँ त्यस्तो भएँ खिन्न गरेर हिम्मत हार्नु हुँदैन, राम्रो गर्दै जानुहोस् राम्रो हुन्छ। तपाईँलाई शुभकामना छ। तपाईँको प्रस्तुति कहीँ कतैबाट पनि तपाईँ नयाँ प्रतिभा सिक्दै गरेको प्रतिभा देखिनुहुन्न, तपाईँ एउटा स्थापित प्रतिभा जस्तो गरी तपाईँको प्रस्तुति हेर्न पाइयो। तपाईँले रोस्ट चाहिँ एकदम बडो गजबसँग गर्नुभयो, सिस्नुपानलाई पनि अलिकति रोस्ट गर्नुभयो। यसमा अलिकति के छ भने शैलेन्द्रजी सिस्नुपानीको कार्यक्रममा नहुनुमा सिस्नुपानीको कुनै दोष छैन, यति भन्दै यहाँहरूको यहाँको चाहिँ एकदम उत्तरोत्तर प्रगतिको कामना, तपाईँलाई एउटा ठुलो हास्य व्यङ्ग्यकारको रूपमा भविष्यमा देखिने सपना मैले देखेको छु, त्यो पुरा होस्, धन्यवाद। धन्यवाद प्रणेश फर अलवेज एन्टरटेनिङ अस विथ योर पर्फर्मेन्सेस एन्ड वी लुक फरवर्ड टु मिट यु एट द फिनाले। थ्याङ्क यू, थ्याङ्क यू। मलाई भोट गर्नलाई डायल ए होइन, with this we come to the end of today's episode. Tara aaja ko shrinkhala ekdamai bishesh kina chha bhane hamile comedy champion season 1 ka utkrishta top 3 finalist hat pareka chhau. Congratulations one more time guys. Ra aaja hami sanga karyakram ma sang sangai ramaunu bhayeko Lakshman sir, kasto rahyo aaja ko overall show? असाध्यै राम्रो, यो भन्दा अगाडि जति राम्रा हुँदै आएका थिए अब झन्झन अब यो फाइनलतिर गएको हुनाले झन्झन उत्कृष्ट झन्झन राम्रा हुँदै गएका छन्, एकदमै रमाइलो माने मैले। थ्याङ्क यू सो मच यहाँको समयको लागि। कस्तो रह्यो आजको बसाइ ओभरअल? एकदमै रमाइलो लाग्यो, पहिला त घरमा हेर्थेँ अब अहिले त यसै हेर्न पाएँ, राम्रो लाग्यो रमाइलो लाग्यो र योभन्दा राम्रो हुँदै जाओस्। साकारजी हामी अब चलचित्रसँग आबद्ध भएको भएर हामी त अभियसली हाम्रो शुभचिन्तकहरूलाई चलचित्र हेर्न आउनु भनी नै हाल्छौँ, एज अ निर्देशक चाहिँ दर्शकले चलचित्र हिजो आजको कुरा हेर्न किन छुटाउनु हुँदैन त? नामले भने जस्तै हामी सबैको वरिपरि भइरहेको हिजो आजका कुराहरू छन् यो मुभीमा, यसको एलिमेन्ट्सहरू। हाम्रो हरेक कलाकारहरूले आफ्नो क्यारेक्टर्सप्रति न्याय गर्नुभएको छ भन्ने म विश्वस्त छु। आफूले यहाँ आफ्नो शक्ति रिसोर्सेसबाट मैले आफ्नो टिमबाट जति मैले यो फिल्मलाई दिन सक्थेँ र दिएको छु, यो प्रडक्ट जुन बनेको छ यो चाहिँ यो राम्रो मुभी बनेको छ भन्ने चाहिँ मलाई फिल भएको छ, अहिले म त्यति कन्फिडेन्ट भएको छु आफ्नो मुभीप्रति। सो एकपल्ट आइदिनुहोस्, हामीलाई माया गरिदिनुहोस्, साथ दिनुहोस्, हाम्रो कमी कमजोरी छन् जे जे छन् त्यो हामीले ओइलाइदिनुहोस्, अनि आगामी प्रोजेक्ट्सहरूमा चाहिँ हामीले त्यसलाई अझै इम्प्रुभ गर्दै लान सकौँ भनेर चाहिँ म उहाँहरूलाई भन्न चाहन्छु।
Thank you so much, Richudi. Kei samay ko antaral pachi tapai ko chalachitra pradarshan ma audecha. How excited are you regarding the film? I'm very excited. Ani ekdam special project ho hijo aaja ko kura mero lagi. In fact, sabai jana ko lagi jasto lagcha malai. Kinabhane hamro balapan dekhi ko euta memory cha. Hijo aaja ko kura naherko shayadai darshakaru hununcha hola yaha aile yo hamro studio ma pani. So tyo hijo aaja ko kura जसमा हामीले सन्तोष दाई रमा दिदी र अरू कलाकारहरूलाई देख्थ्यौँ त्यसको आफै अहिले आएर हिस्सा हुन पाउँदा एकदमै खुसी लागेको छ र एउटा एकदम अनेस्ट स्टोरी टेलिङ चाहिँ साकारले गर्न सफल भएको छ जस्तो मलाई लाग्छ. हिजो आजको कुराबाट एकदम स्टेरियोटाइप ब्रेकिङ कुराहरू छन् हुन्छ नि नेपाली सिनेमामा कहिले नदेखिएका नभनिएका नसुनिएका कुराहरू छन्. सो केही कुराहरू नौलो पनि लाग्छ लाग्न सक्छ अलिक पृथक पृथक रियल सेन्समा पृथक छ भनेर भन्छु म चाहिँ हिजो आजका कुरा. त्यही भएर पनि वैशाख 12 गते रिलिज हुँदैछ. यसपालि चाहिँ गएर फिल्म हेर्नु होला. मेरो फिल्म हेर्नुहुन्न अनि कहिले फिल्म गर्नुहुन्न दिदी खै कहिले फिल्म आउँछ भनेर सोध्नु मात्रै हुन्छ दर्शकले. सो योपालि चाहिँ फिल्म आउँदैछ वैशाख 12 गते. म रिमा हाम्रो होल जम्बो टोली छौँ सिनेमामा र इन्टरटेनमेन्ट पनि ग्यारेन्टिड छ. प्रदीप सर मनोज सर आफै पनि हाँसिक व्यङ्ग्य कमेडी क्षेत्रमै सक्रिय हुनुहुन्छ. सो कसरी हेर्नुभएको छ चलचित्रलाई? कतिको एक्साइटेड हुनुहुन्छ चलचित्रलाई लिएर मनोज सर? रिचा इज भेरी एक्साइटेड बट आई एम टु साइटेड. वान साइड सन्तोष पन्तको सिनेमामा कमब्याक हुँदैछ, अदर साइडेड सन्तोष दाईसँगै गाई जात्रामा सानो फुच्चे केटो पछि पछि आउँथ्यो. अनि पहिलोपटक टिभीमा मलाई मनपर्ने एउटा विज्ञापन पापा बोक लाग्यो भन्थ्यो एउटाले. अनि सन्तोष दाईले त्यो तेल निकाल्न पापा त्यो तेल होइन भन्दै कराउँथ्यो. त्यो बालक आज सिनेमाको निर्देशक बनेर हाम्रो अगाडि पाउन भनेर उभिरहेको छ. मलाई सन्तोष दाईको छोरो आफ्नै छोरो आफ्नै भाइ यो ठाउँ पुगेको अनुभूति भइरहेछ. र सबै लेजेन्डका सन्तानहरू यो ठाउँमा सफल नहुन सक्छन् तर सन्तोष दाई तपाईँ भाग्यमानी हुनुहुन्छ. हामी आशा गर्छौँ हरेकका छोराछोरीहरू आफ्ना पिता माताले समातेको बाटो राम्रो बाटोमा सफल हुन्. साकार अग्रिम शुभकामना दिन्छु. र म सिनेमालाई शुभकामना दिनुभन्दा पहिला एउटै शब्द बोल्न चाहन्छु. जतिखेर हिजो आजका कुरा भन्ने टेलिभिजन कार्यक्रम चल्थ्यो, हाम्रो गाउँमा छोरीको विवाह गर्ने कुरो उठ्यो. अनि बाबाले भने छोरी अब 16 वर्ष पुगी बिहे गरिदिनुपर्छ. आमाले मान्नु अह हुँदैन, 18-19 नपुगी बिहे गर्नु हुँदैन. अनि विवाद हुन्छ पति पत्नीको र पत्नीले भन्छन् आमाले भन्छ हुँदैन हजुरले भनिरहनुहुन्छ उहाँ हिजो आजको कुरा सन्तोष पन्तले त 18-19 नपुगी बिहे गर्नु हुँदैन भनेको छ भनेपछि ए हो लु त्यसो बिहे नगर्ने. कमेडियनको हाँसो मात्रै हुँदैन, एउटा अथेन्टिक मेसेज पनि हुन्छ. ती पात्रको सिनेमा आउँदैछ, म शुभकामना दिन्छु. तर मलाई खोइ गीतमा गीत गाउन बोलाउँछु भने होइन, खेल्न बोलाउँछु भने होइन. त्यो टाइमले गर्दाखेरि यस्तो रेस्ट्रिक्टेड भयो. जुन डेटमा थियो हजुरको ठ्याक्कै उता पोखराको फ्लाइटमा पर्थ्यो, त्यसपछि फिल्म खेलाउँछु भन्ने आश्वासन दिने जनतालाई पछाडि लो पार्ने हेप्ने सही रोस्टिङ त यो भयो मलाई वास्तवमा अहिले. तर होइन अङ्कल, अभियसली अब हामी यो सुरुवात गरिसकेका छौँ, हाम्रो गाडी सुरु भइसकेको छ. हिजो आज गर टूमा पक्कै पनि एउटा एकदमै महत्त्वपूर्ण इम्पोर्टेन्ट रोलमा म हजुरलाई अवश्य बोलाउँछु. प्रदीप सर हजुरको भर्जन त सुन्नै पर्छ चलचित्रलाई लिएर. आजभन्दा 13 वर्ष अगाडिदेखि झन्न 25 वर्ष अगाडिसम्म जन्मेका मान्छे, जन्मेर अलिकति टिभी हेर्ने मान्छेले हिजो आजको कुरा हेरेको छुइनँ भन्यो भने चाहिँ त्यो मान्छे त्यो बच्चा नेपालमा जन्मेको हुँदैन थियो. किनभनेदेखि सम्पूर्ण हामी जस्तो त्यतिखेरको बच्चाहरूले सबैले हेरेकै टेलिसिरियल हो हिजो आजको कुरा. मसँग त एउटा रमाइलो अनुभव पनि के छ भने हिजो आजको कुरा छ, हाम्रो सामान्यतया गाउँमा चाहिँ खिर पकाउने अनि त्यो खिरमा चाहिँ त्यो छोकडाहरू नरिवलहरू लास्टमा हाल्छन् नि, अनि घरमा खिर पकाएर त्यो छोकडाहरू नरिवलहरू किन्नलाई पसलमा पठाउनु भएको थियो. घरमा टिभी थिएन अनि त्यो जहाँ पसल हो त्यो पसलकोमा चाहिँ टिभी थियो के, अनि किन्न गएको हिजो आजको कुरा आइराखेर चाहिँ मैले त्यो घर त्यो सामान लानुपर्ने चिजै बिर्सेँ कि हेर्दा हेर्दै. अनि हेरिरहेको थिएँ, हाँसेर हेरिरहेको थिएँ, पछाडिबाट एउटा लौरोले च्वाट हानेको आयो कि आया भनेर यसो हेरेर बुवा आउनु भएको रहेछ. भनेपछि त्यति लट्ठ बनाउने चिज
आज फेरि सिनेमा मार्फत एउटा युवाले देखेको हिजो आजको कुरा एउटा युवा निर्देशकले देखेको हिजो आजको कुरा हामी सबैले हेर्नु पर्छ जस्तो लाग्छ हेर्नु नै हुन्छ जस्तो लाग्छ म त सिनेमा मेरो बाबु छ सानो जतिखेर म त्यो उमेरको थिएँ मेरो बाबु अहिले त्यत्तिकै सात आठ वर्षको छ म मेरो बाबुलाई त्यो बेलाको कुराहरू सबै रिकल गराएर फेरि हिजो आजको कुरा हेर्न लैजान्छु कुराको टिमको तर्फबाट हामीले सानो टोकन अफ लभ लिएर आएको छौँ हाम्रो प्रदीप भाइ र मनोज अङ्कुकलाई त्यही कुरा दिन चाहन्छु अनि मलाई तिमीलाई त सधैँ माया दिइरहेछ स्योर प्लिज हिजो आजको कुराको 25औं वर्ष पुरा भएको अवसरमा उहाँहरूले सम्मान स्वरूप कमेडी च्याम्पियनका जजेस द्वय मनोज गजुरेल र प्रदीप भट्टराईलाई यो टोकन अफ लभ हस्तान्तरण गर्दै हुन्छ सचिन Well, now it's time to announce the lucky draw winner for today's episode. Aajako hamro sponsor Destination Foundation and Education ko bhagyashali bijeta ko bannu bhayeko cha. Tyo udghoshan garnu bhanda agadi ma hamro Rest Real Estate ko pratinidhitwa gardai Pradeep Shrestha ji sidhai Australia bata aunu bhayeko hai hajur. Aunus na please waha lai manch ma aamantran garna chahanchu. Hi, welcome to the show. Kasto cha Australia ma hamro comedy champion ko prabhav? Dherai nai charchit bhayereko cha. सोचेको भन्दा राम्रो अहिले हामीले इन्टरभ्यू पनि लिइरहेछौँ त्यसमा धेरै नै 99%ले यो सो हेर्छन् कंग्रेचुलेसन टु अस एन्ड थ्याङ्क्स टु आवर अडियन्स फर मेकिङ अ सक्सेसफुल सो एन्ड यहाँहरूको जानकारीको लागि विशेषतः अस्ट्रेलियाबाट हामीलाई हेर्नुहुने दर्शकहरूको लागि खुसीको खबर छ त्यो के भन्दा अप्रिल 11 हामी कमेडी च्याम्पियन सिजन 1 उत्कृष्ट 5 कमेडियनका साथसाथै हाम्रो मनोज सर र म पनि यहाँहरूको सहरहरूमा आउँदैछौँ अस्ट्रेलिया टुरको लागि सो गेट रेडी गाइज विथ दिस लेट्स सी आजको भाग्यशाली विजेता को बन्नुहुन्छ त आजको श्रृङ्खलाको डेस्टिनेसन फाउन्डेसन एन्ड एजुकेसनको लक्की ड्र विजेता हुनुभएको छ हिक्मत मोरा हिक्मतजी मेनी मेनी कंग्रेचुलेसन तपाईँ बन्नुभएको छ हाम्रो डेस्टिनेसन फाउन्डेसन एन्ड एजुकेसनको लक्की ड्र विजेता धेरै धेरै बधाई छ हिक्मतजी तपाईँलाई पहिला गिफ्ट लिनुहोस् न अनि त्यसपछि कुरा गरौँ हामी यसपालि चाहिँ म थाहा नभएर यस कमेडीमा नआएको हो अर्कोचोटि चाहिँ म कमेडीमा आउँछु किनका लागि मात्रै पनि आउँछु भने एकचोटि प्रदीप सरले तपाईँ मलाई चाहिने मान्छे हो भनिदिनको लागि मात्रै पनि आउँछु थ्याङ्क यू यो इच्छा त तपाईँको हामी अहिले पुरा गरिदिइहाल्छौँ नि होइन सर तपाईँ अब अर्को सिजनको लागि साँच्ची नै कमेडी च्याम्पियनलाई चाहिने मान्छे हो तर यो सिजनको लागि यति ठुलो उदारता देखाउनु भयो तपाईँसँग एउटा सेल्फी लिउँ यार वेल कार्यक्रममा हाँस्य व्यङ्ग्यको प्रस्तुति त लगभग लगभग सिधिसक्यो तर हामीले हाम्रो कार्यक्रममा आउने अतिथिहरूलाई खाली हात फर्काउने गरेका छैनौँ त्यसकारण म हिजो आजको टिमको प्रतिनिधित्व गर्नुहुने डिरेक्टर कलाकार साकार पन्तज्यू र रमादीज्यूलाई पनि मञ्चमै बोलाउँछु र साथै लक्ष्मणजीलाई पनि मञ्चमै बोलाएँ प्लिज यहाँहरूलाई हाम्रो ब्युटी पार्टनर दिवान युनिसेक्स हेयर एन्ड ब्युटी सलुनको तर्फबाट सानो उपहार छ हाम्रो फुड पार्टनर नेभीको बिस्किट्सको तर्फबाट पनि केही आकर्षक उपहारहरू छ र हाम्रो एजुकेसन पार्टनर एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसेसको तर्फबाट उपहार हार्दिक आभार अनि हामी सबैलाई शुभकामना चलचित्र वैशाख 12 रिलिज हुँदैछ र आज सोमबारको दिनबाट चलचित्रको टाइटल ट्र्याक माया जदौ हाम्रो युट्युबमा रिलिज भइसकेको छ आशा छ यहाँले हेरिदिनुहुन्छ एन्ड दि मोस्ट एक्साइटिङ थिङ अबाउट द टाइटल ट्र्याक इज यो गीतमा यहाँहरूले लगभग कति पिँढीको कलाकारहरू सर
Three generations ko kalakar harulai multi-star geet banayeka chhau hamile. So this is going to be really interesting. Do watch it and do pass us the feedback. With this, we come to the end of today's episode. Hamro pratyaksha karyakram herna aune sampurna darshak lai dhanyawad. Kantipur television bata hamilai hernu hune darshak lai pani dhanyawad. Ani videsh ma rahanu bhayeka darshak harulai pani hardik aabhar. Aafulai man parne comedian lai dherai bhanda dherai mat ra maya barsayera waharlai टप थ्रीमा पुर्याउनु भएकोमा कमेडी च्याम्पियन सिजन वानको टप थ्री बन्न सफल हुने हिमेश पन्थ, रोल्पाली कमेडियन खबपु खड्गबहादुर पुन मगर र सुमन कोइरालालाई हार्दिक बधाई दिँदै जाँदा जाँदै न नोटसरी छाप्न मिल्ने न दुई थोपा आँसुसरी नाप्न मिल्ने तर पनि खुसीकै आस छ सबैलाई अनि मुस्कान नै हो जिन्दगीमा खास चिज. थ्याङ्क यू सो मच फर स्टेइङ विथ अस. विल मिट यु टुमारो. टिल वी मिट अगेन, किप लाफिङ. E-Seva presents Comedy Champion. Sponsored by Mystery, Samadhan Harek Kharaisi Samasyako. Associate Sponsor, NAT, Nepal's First Aviation Academy for Airline Studies. Education Partner, Expert Education and Visa Services. Rely on Expert. Digestive Partner, Dabur Chatkola. Official Banking Partner, Siddhartha Bank. Sambandha Sadai Bharilai. Official Insurance Partner, Jyoti Life. Sadai Tapai Kosath. Publicity Partner, VSR Movies. Digital Partner, Burasubba Digital. Makeup Partner, Divan Unisex Saloon. Wardrobe Partner, Sri Raj Tailors. Streaming Partner, Video Puzzle. Official Finance Partner, Manjushree Finance. Remittance Partner, Express Seva Australia. Food Partner, Nebico Biscuits. Selfie Partner, Vivo S1 Pro. Upgrade your style. Cement Partner, Tansen Cement. Skincare Partner, Joy Papaya Sun. Marketed by Welcome Advertising. Technical Collaboration, Sunbee. Radio Partner, Radio Audio. Social Media Partner, Meme Nepal. World Tour managed by Destination Foundation and Visa Services Sydney. World Tour sponsored by Rest Real Estate Sydney. Get ready for World Tour with Comedy Champion from 11th of April 2020 in Sydney.